हामी त्यही हिजोकै डिजिज स्टार्ट गरेकै त्यसैलाई कन्टिन्यू गर्छौँ है। जियरडियासिस, मैले हिजो जियरडियासिसको थोरै हिस्ट्री बनाएको थिएँ, मैले यसरी पत्ता लगाइएको हो र जियरडियासिससँग सम्बन्धित नाम चाहिँ बिभर फिभर हो र त्यो बिभर फिभर चाहिँ नाम कसरी राखिएको हो भनेर हामीले हिजो छलफल गराएको थियौँ। त्यहीँबाट कन्टिन्यू गरौँ। अब यो जियरडियासिसको ह्याबिट्याट, वासस्थान, यो स्मल इन्टेस्टाइनमा बस्छ, स्मल सानो आन्द्रामा बस्ने प्यारासाइट हो यो, स्मल इन्टेस्टाइनमा बस्छ। स्मल इन्टेस्टाइनको पनि यसको मेजर ह्याबिट्याट डियोडेनम हो, डियोडेनम एन्ड अप्पर पार्ट अफ जेजुनम, जेजुनम स्मल इन्टेस्टाइन सानो आन्द्राको, डियोडेनम र जेजुनमको माथिल्लो भागमा पर्छ है। डियोडेनम र जेजुनमको माथिल्लो, डियोडेनमको टोटलमा भयो र जेजुनमको माथिल्लो भागमा, यदि अप्सनमा डियोडेनम पनि छ जेजुनम पनि छ र बोथ भन्ने अप्सन छ भने बोथ लाउने, यदि अप्सनमा डियोडेनम पनि छ जेजुनम पनि छ दुइटा मध्ये एउटा छान्नु पर्ने छ भने हामीले प्राथमिकता डियोडेनमलाई दिन्छौँ, किनभने डियोडेनम कम्प्लिट हो र जेजुनमको चाहिँ माथिल्लो भाग हो। त्यसैले यसको वासस्थान भनेको सानो आन्द्राको डियोडेनम र जेजुनमको माथिल्लो भाग। त्यसपछि एउटा पोइन्टमा लेख्ने, इट एक्जिस्ट इन टु फर्म। यो भनेको के हो भने आफ्नो जीवनचक्र समापन गर्ने क्रममा मानव शरीरभित्र यसले दुईटा फर्म बनाउँछ के, यो दुईटा फर्ममा बाँच्ने गर्छ। आफ्नो जीवनचक्र लाइफ साइकल कम्प्लिट गर्ने क्रममा यसले दुईटा फर्म बनाउँछ, एउटा फर्म हो ट्रोफोजोइट र अर्को फर्म हो सिस्ट। एउटा फर्म हो ट्रोफोजोइट र अर्को फर्म हो सिस्ट। नर्सिङको लागि पनि हो, एउटा ट्रोफोजोइट अर्को सिस्ट है। मैले जुन फिगर हिजो बनाएको थिएँ, जुन ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन किन भनिन्छ भनेर मैले यो न्युक्लियस हो यो जुन फिगर बनाएको थिएँ नि, त्यो चाहिँ ट्रोफोजोइटको फिगर हो हिजोको है। ट्रोफोजोइट चाहिँ त्यस्तो हुन्छ, यसको सिस्ट चाहिँ कस्तो हुन्छ भने सिस्ट चाहिँ यस्तो हुन्छ, यो भयो सिस्टलाई बाहिरबाट यसरी एउटा वालले घेरेको हुन्छ र सिस्टभित्र चाहिँ यस्तो स्टेज हुन्छ है, यो भयो यो सिस्टभित्र चाहिँ यस्तो स्टेज हुन्छ, यो 1 2 3 4 है त यो यस्तो हुन्छ सिस्ट, यो बाहिर चाहिँ सिस्ट वाल हो, सिस्ट वाल भन्छ, यसले भित्रलाई बचाउने काम गर्छ। र जुन ट्रोफोजोइटको स्ट्रक्चर कस्तो हुन्छ भने, हिजो मैले जुन फिगर बनाएको थिएँ ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन यसलाई यो कारणले गर्दा भन्छ भनेर जुन हामीले फिगर बनाइया थियो त्यसलाई चाहिँ ट्रोफोजोइट, यो ट्रोफोजोइट चाहिँ फिडिङ स्टेज हो, फिडिङ स्टेज
खाने अन्तकाली फिडिङ स्टेज है फिडिङ भनेको खानु खाने स्टेज हो यो एकदम इम्पोर्टेन्ट क्वेशन है अन्डरलाइन गर्नु सिस्ट भनेको इन्फेक्टिभ स्टेज हो संक्रमण गर्ने अवस्था इन्फेक्टिभ स्टेज है इन्फेक्टिभ स्टेज भनेको संक्रमण जाँचमा सोधिरहेको छ नि हामीलाई हरेक डिजिजमा इन्फेक्टिभ स्टेज के हो भनेर सोध्छ त्यसैले जियार्डियासिसको इन्फेक्टिभ स्टेज के हो भने के लाउने सिस्ट लाउने यो सिस्ट पनि चारवटा न्युक्लियस छ यहाँ देख्छौ तिमीहरू फिगरमा यो चारवटा न्युक्लियस बनिसक्दा यो सिस्ट वयस्क हुन्छ मच्योर्ड हुन्छ र यसले सङ्क्रमण गर्न योग्य हुन्छ त्यही भएर कहिलेकाहीँ अप्सनमा चारवटा न्युक्लियस भएको सिस्ट अप्सनमा दिँदा क्वाड्रिन्युक्लिएटेड सिस्ट भन्छ क्वाड्री भनेको चारवटा न्युक्लिएटेड भनेको न्युक्लियस भएको अवस्थाको सिस्ट मच्योर्ड हुन्छ वयस्क हुन्छ र सङ्क्रमण गर्न योग्य हुन्छ यो सिस्टले नै मानिसलाई चारवटा न्युक्लियस बनिसकेपछिको सिस्टले मानिसलाई सङ्क्रमण गर्ने र त्यहाँबाट यसले डिभाइड भएर धेरैवटा जनसङ्ख्या उत्पादन गर्ने हुँदा क्वाड्रिन्युक्लिएटेड सिस्ट भन्छ इन्फेक्टिभ स्टेज नर्मल्ली तिमीहरूलाई जियार्डियासिसको अथवा जियार्डियाको इन्फेक्टिभ स्टेज के हो भनेर सिस्ट एग प्रोफोजोइट लार्वा यस्तो भन्यो भने त सिस्ट नै लाउनु कहिलेकाहीँ इन्फेक्टिभ स्टेज के हो भनेर एउटा न्युक्लियस भएको अवस्था दुईवटा न्युक्लियस भएको अवस्था तिनवटा न्युक्लियस भएको अवस्था चारवटा न्युक्लियस भएको अवस्था यसरी अप्सन राखेर सोध्यो भने चारवटा न्युक्लियस भएको अवस्था इन्फेक्टिभ स्टेज हो भन्ने सम्झिनु है त्यसैले चारवटा न्युक्लियस भएको अवस्था चाहिँ सङ्क्रमण गर्न योग्य हुन्छ त्यही भएर इन्फेक्टिभ स्टेज यो इम्पोर्टेन्ट हो है त जियार्डियाको इन्फेक्टिभ स्टेज के हो यो फिडिङ चाहिँ त्यति सोध्दैन फिडिङ भनेको खाने मानव शरीरभित्र प्रवेश गरेपछि खाने स्टेज के चाहिँ ट्रोफोजोइट हो सिस्टहरू चाहिँ इन्फेक्सन गर्ने स्टेज हो सङ्क्रमण गर्ने अवस्था कसरी सङ्क्रमण गर्छ यसले भन्ने कुरा चाहिँ म अहिले यहाँ एक्सप्लेन गर्छु अब तिमीहरू लेख यसको इन्क्युबेसन पिरियड है इन्क्युबेसन पिरियड भनेको संक्रमणकालीन अवधि मानव शरीरमा सिस्ट प्रवेश गरिसकेपछि कति दिनमा चाहिँ लक्षण देखिन्छ त भने एकदेखि दुई हप्ता है 1 to 2 weeks एभरेजमा औसतमा भन्नुपर्दा 7 days है यसको इन्क्युबेसन पिरियड चाहिँ 1 to 2 weeks एभरेजमा 7 days भर्खरै स्टार्ट भएको हो डिजिजको क्लास हो प्यारासाइटिक डिजिजको प्रोटोजोनल प्यारासाइट हेल्मेन्थ प्यारासाइटहरू एउटा हामीले हिजो मलेरिया गरियो आज जियार्डियासिस गर्दैछौँ एभरेजमा 7 days है अब मोड अफ ट्रान्समिसन एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त यसको मोड अफ ट्रान्समिसन हो पिको ओरल रुट
इको ओरल रो इको भनेको दिशामा भएको कुराहरू दुर्भाग्यवश हामीले खान पुग्दा हामी संक्रमित हुन्छौँ त्यसैले यसको मोड अफ ट्रान्समिसनमा लेख्ने इको ओरल रुट त्यसपछि लाइफ साइकल लाइफ साइकलमा के चाहिँदैन यो लाइफ साइकलमा लेख्ने मोनोजेनेटिक प्यारासाइट हो मोनोजेनेटिक प्यारासाइट मोनो मिन सिंगल यो मोनोजेनेटिक प्यारासाइट हो भन्नुको मतलब यसलाई एउटा मात्रै होस्टको आवश्यकता पर्छ हामीले जसरी मलेरियामा दुईटा होस्टको आवश्यकता पर्छ एउटा मानिस अर्को मस्किटो भनेको थियौँ यहाँ चाहिँ एउटा मात्रै होस्टको आवश्यकता पर्दछ त्यही भएर त्यस्तोलाई मोनोजेनेटिक भन्छन् दुईटा चाहिन्छ भने डाइजेनेटिक भन्छन् है मोनोजेनेटिक प्यारासाइट हो यसले एउटा मात्रै होस्टमा आफ्नो जीवनचक्र समापन गर्न सक्छ यसको प्राइमरी अर डेफिनेटिभ होस्ट यसको हो मान्छे मानिस सेकेन्डरी अर इन्टरमिडिएट होस्ट हो यसको नट नेसेसरी आवश्यकता पर्दैन यसलाई सेकेन्डरी होस्टको आवश्यकता पर्दैन यसको प्राइमरी अथवा डेफिनेटिभ होस्ट पनि भन्छौँ जसलाई त्यसको चाहिँ यो चाहिँ मानिस हो सेकेन्डरी होस्टको आवश्यकता परेन मोनोजेनेटिक प्यारासाइट हो नेपालीमा पनि टिप्नु है कसैलाई केही कन्फ्युज हुन्छ भने मोनोजेनेटिक प्यारासाइट भनेको एउटा मात्रै होस्टको आवश्यकता पर्छ त्यो भनेको मानिस हो होइन मानिस बाहेक यसलाई अर्को होस्टको आवश्यकता परेन किनभने मानव शरीरमा नै यसले आफ्नो जीवनचक्र कम्प्लिट गर्न सक्छ किन प्यारासाइटहरूलाई दुईटा तिनवटा होस्टको आवश्यकता पर्छ त भने एउटैमा कम्प्लिट गर्न सक्दैन त्यही भएर अब हेर है त अब लाइफ साइकलमा अरू केही चाहिँदैन यहाँ पढ्नु पर्दैन अब मैले एउटा कुरा बुझाउनु पर्नेछ अब मेन जियाडियासिसले गराउने भनेको डायरिया हो हेर मेन सुरुवाती लक्षणमा जियाडिया प्यारासाइटले गराउने भनेको डायरिया हो अब हामीले यहाँ मैले यसलाई प्याथोजेनेसिटी एक्सप्लेन गर्न खोजेको कसरी डायरिया गराउँछ त यसले मानिसलाई जियाडियासिस भएसँगै डायरिया कसरी हुन्छ यसको प्याथोजेनिसिटी के हो यसको मेकानिजम अफ एक्सन के हो मानिसलाई डायरिया हुन्छ कसरी त्यो कुरा एक्सप्लेन गर्न हो चाहिँदैन म क्लिनिकल फिचर्समा साइन एन्ड सिम्टम्समा चाहिने कुरा लेखाइदिइ नै हाल्छु र बुझ्ने मात्रै यहाँ है यहाँ चाहिँ के हुन्छ भने अघि नै मैले फिगर बनाएँ सिस्ट है यस्तो मैले अघि फिगर बनाएको थिएँ बुझ्ने सबले ध्यान दिएर चाहिने कुरा यही हो कि अरू त सबै पढ्न जहाँ पनि भेटिन्छ नभेटिने कुरा यो मात्रै हो यसलाई हामी सिस्ट वाल भन्छौँ हो सिस्ट वाल भन्छौँ किनभने यो सिस्ट हो सिस्टको बाहिरको कभरिङलाई हामीले सिस्ट वाल भन्यौँ हामीले इन्फेक्टिभ स्टेज सङ्क्रमण गर्ने एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सङ्क्रमण गर्ने अवस्था भनेको सिस्ट हुन्छ भनेर अघि नै हामीले इन्फेक्टिभ स्टेज सिस्ट भनेर लेखियो प्रोफोजोइट किन होइन त इन्फेक्टिभ स्टेज भन्दा यो दिशाको माध्यमबाट बाहिरी वातावरणमा आउने हो नि त र दिशाको माध्यमबाट बाहिरी वातावरणमा आएको केही समयमा नै प्रोफोजोइट मर्छ प्रोफोजोइटिक अवस्थाहरू हाम्रो बाहिरी वातावरणमा
धेरै समय बाँच्न सक्दैनन्, त्यही भएर त्यसले त्यहाँ इन्फेक्सन गर्ने सम्भावना कम हुन्छ। र सिस्टहरू चाहिँ बाहिरी वातावरणमा लामो समयसम्म बाँच्ने गर्छन्, किनभने यो सिस्टलाई बाहिरबाट बचाउने काम सिस्ट वालले गरेको छ, प्रोटेक्टिभ कभरिङ छ सिस्ट वालको, त्यही भएर यिनीहरू केही समय बाँच्न सक्छन् है। अब यो सिस्ट भनौँ, यो सिस्ट चाहिँ डिफ्रेन्ट खानेकुराबाट अब मानिसले बाहिर दिसा गर्यो, दिसा गरिसकेपछि यदि मान्छेलाई जिआरडिआले समातेको रहेछ, त्यो प्यारासाइट त्यसमा रहेछ भने दिसाका माध्यमबाट सिस्टहरू पनि बाहिर निस्किए। र यो सिस्टले अब फुड कन्टामिनेसन होस्, वाटर कन्टामिनेसन होस्, दूषित खानेकुरा खाँदा, दूषित पानी खाँदा र अन्य कुरा खाँदाखेरि यो मान्छेले खान पुग्यो, ओरल्ली खान पुग्यो, मुखबाट सिस्टलाई खायो, विभिन्न खानेकुरा खाँदा ओरल्ली इन्टेक गर्यो है, मुखबाट खायो, खाइसकेपछि अब कहाँ जान्छ त यो स्टोमकमा जान्छ, एउटा सम्भावना भएको स्टोमकमा जान्छ। तर स्टोमकमा भएको एससिएल कन्सन्ट्रेसनले पनि यसलाई डिजल्भ गराउन सक्दैन, एससिएल कन्सन्ट्रेसनले पनि यसलाई डिजल्भ गराउन सक्दैन, किनभने यो सिस्टको वाल चाहिँ प्रोटिनले बनेको हुन्छ, सिस्टको वाल प्रोटिनले बनेको हुन्छ, त्यही भएर स्टोमकमा भएको एससिएलले पनि त्यसलाई डिजल्भ गराउन सकेन है। डिजल्भ गराउन नसकेपछि, एससिएलले डिजल्भ गराउन नसकेपछि यो सिस्ट स्टोमकबाट, पेटबाट बचेर अब इन्टेस्टाइनमा आयो, इन्टेस्टाइनमा आयो। अब हेर, हामीलाई थाहा छ इन्टेस्टाइनमा हेप्याटो पेनक्रियाटिक डक्ट हुन्छ हो, हेप्याटो पेनक्रियाटिक डक्ट भनेको लिभर र पेनक्रियाजबाट निस्केको डक्ट चाहिँ यहाँ हुन्छ, स्मल इन्टेस्टाइनमा हुन्छ। त्यसले के काम गर्छ, पेनक्रियाजले निकालेको सेक्रेसन लिभरको सेक्रेसनहरू ल्याएर इन्टेस्टाइनमा मिक्स हुन्छ, हो त्यो हेप्याटो पेनक्रियाटिक डक्ट भन्छौँ हामी, त्यो लिङ्क हुन्छ यहाँ। के हुन्छ भने पेनक्रियाजबाट निस्केको ट्रिप्सिन, ट्रिप्सिन यो प्रोटियोलाइटिक इन्जाइम हो, प्रोटियोलाइटिक इन्जाइम हो यो ट्रिप्सिन, यसले के गर्छ प्रोटिनलाई चाहिँ डाइजेस्ट गर्ने काम गर्छ, ब्रेकडाउन गर्ने काम गर्छ हो। यो सिस्ट खाएको 30 मिनट भित्र, सिस्ट आन्द्रामा पुगेको 30 मिनट भित्र पेनक्रियाजले निकालेको ट्रिप्सिन को एक्सनसँगै के हुन्छ, अब सिस्ट के अरे ट्रिप्सिन त प्रोटियोलाइटिक इन्जाइम हो, प्रोटिन डिजल्भ गराउन सक्ने इन्जाइम हो, त्यही भएर इन्टेस्टाइनमा यो सिस्ट आयो, सिस्ट आएपछि ट्रिप्सिनको एक्सनसँगै यो सिस्ट डिजल्भ हुन्छ, किनभने यो प्रोटियोलाइटिक इन्जाइम हो, सिस्टको वाल पनि प्रोटिनले बनेको हुन्छ, यो डिजल्भ हुन्छ। यो डिजल्भ भइसकेपछि एउटा सिस्टबाट दुईटा ट्रोफोजोइटको जन्म हुन्छ, दुईटा ट्रोफोजोइट जन्मिन्छन्। अब कतिवटा ट्रोफोजोइट दूषित खानेकुरा या दूषित पानी खाँदा मानव शरीरभित्र कतिवटा ट्रोफोजोइट के अरे सिस्टहरू गए त त्यतिवटा ट्रोफोजोइट बन्छन्, एउटा सिस्टबाट दुईटा ट्रोफोजोइट जन्मिन्छ। त्यसपछि यी ट्रोफोजोइटहरू आफै टुक्रिन सक्छन्, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट सोह्रवटा, सोह्रवटाबाट बत्तिसवटा, बत्तिसबाट चौसठी, चौसठीबाट 128, यसरी हुँदै धेरै नम्बरमा ट्रोफोजोइटहरू टुक्रिन थाल्छन्। टुक्रिसके पछाडि अब ट्रोफोजोइट्सहरू कहाँ गएर बस्छन् भने यो आन्द्रा भयो, हो यो आन्द्राको एब्जर्प्सन हुने ठाउँमा, हामीले खाएका ब्रेकडाउन भएपछि हाम्रो शरीरले एब्जर्ब गर्ने ठाउँमा गएर यी ट्रोफोजोइट्सहरू टाँसिन्छन्। यी टाँसिएर के गर्छ भने यिनीहरूले हाम्रो हामीले खाएको कुरा हाम्रो शरीरमा एब्जर्प्सन हुन दिँदैन, किनभने हामीले कुनै खानेकुरा खायौँ, माउथबाट हामीले चपाउन थाल्यौँ, बिस्तारै इन्टेस्टाइनमा पुगेसँगै त्यो कुरा कम्प्लिट ब्रेकडाउन भएर एब्जर्ब हुने हो। सिम्पल फर्ममा चाहिँ खाएका कुराहरू कम्प्लेक्स फर्ममा रूपान्तरण भएर एब्जर्ब हुने बेलामा यी ट्रोफोजोइट्सहरू यसरी टुक्रिएर आन्द्रामा चाहिँ डिभाइड भएर ब्लकेज गरेर बसिदिन्छन्। यहाँ सोच्ने ठाउँमा, एब्जर्ब हुने ठाउँमा ब्लकेज गएर
यसरी सयौं मात्रामा ट्रोफोजोइट्सहरू बस्दिन्छन्। अब हामीले खानेकुरा त खायौँ, खानेकुरा खाएर हाम्रो शरीरमा एब्जर्प्सन हुन नपाएपछि कहाँ जाने त नि त्यो खानेकुराहरू? त्यो खानेकुरा निस्किन्छ। हामीले खानेकुरा त खायौँ, तर खानेकुरा खाइसके पछाडि हामीले खानेकुरा, हाम्रो खाएको खानेकुरा हाम्रो शरीरमा एब्जर्प्सन हुन पाउँदैन, किनभने ती ट्रोफोजोइट्सहरूले एब्जर्प्सन ब्लकेज गरेर बसेका हुन्छन्। है, यहाँ पनि एब्जर्प्सन ब्लकेज गरेर बसेको छ, एब्जर्प्सन ब्लकेज गरेर बसेको छ। एब्जर्प्सन ब्लकेज गरेर बसेपछि हामीले खाएको कुरा त शरीरमा एब्जर्ब हुन पाएन, अनि बाहिर निस्किनु परेन। हो, बाहिर निस्किनु पर्यो। त्यसैले के हुन्छ त भने बाहिर निस्किनु भनेको डायरिया हो। त्यसैले के हुन्छ त यसको मेन मेकानिजम के भयो त भन्दा, फेरि रिभिजन है, हामीले सिस्ट खाइदियौँ, सिस्ट इन्फेक्टिभ स्टेज हो, संक्रमण यहीँबाट स्टार्ट हुन्छ। सिस्ट बिस्तारै स्टोमकमा गयो, सिस्ट स्टोमकले पनि, स्टोमकमा भएको एसएलले पनि सिस्टलाई केही गर्न सकेन। त्यस पछाडि सिस्ट आन्द्रामा आयो, इन्टेस्टाइनमा आयो। इन्टेस्टाइनमा लिभर र पेनक्रियासबाट निस्केका सेक्रेसन्सहरूलाई ल्याउनेलाई हामी हेपाटो पेनक्रियाटिक डक्ट भन्छौँ। पेनक्रियासबाट निस्केको ट्रिप्सिनले सिस्ट पुगेको 30 मिनटभित्र सिस्टको वाललाई फुटाइदिन्छ, किनभने ट्रिप्सिन पनि प्रोटियोलाइटिक इन्जाइम हो, सिस्टको वाल पनि प्रोटिनले बनेको हुन्छ। प्रोटियोलाइटिक इन्जाइम भनेको प्रोटिन डाइजेस्ट गर्ने, ब्रेक गर्न सक्ने क्यापासिटी भएको, यसले यसलाई फुटाइदिन्छ। यसलाई फुटाइसकेपछि एउटा सिस्टबाट दुईटा ट्रोफोजोइट्सहरू जन्मिन्छन्। यी ट्रोफोजोइट्सहरू यस्तो क्षमता राख्छन् कि यी ट्रोफोजोइट आफै टुक्रिन सक्छ मानव शरीरभित्र, एउटाबाट दुईवटा चारवटा हुँदै सयौँ मात्रामा यी ट्रोफोजोइट्सहरू बन्न पुग्छन्। यी ट्रोफोजोइट्सहरू गएर पछि इन्टेस्टाइनमा गएर कहाँ टाँस्छ त भन्नाले, हाम्रो जहाँ एब्जर्प्सन हुने हो त्यहाँ गएर टाँसिन्छ। टाँसेपछि यिनीहरूले हामीले खाएको कुरा यहाँ एब्जर्ब हुन दिँदैन, किन यहाँ त एब्जर्प्सन ब्लकेज गराएर बसेछ। अनि एब्जर्प्सन ब्लकेज गराएर बसेपछि हाम्रो शरीरमा एब्जर्ब हुन पाएन, हाम्रो शरीरमा कुनै कुरा एब्जर्ब हुन पाएन भने बाहिर निस्किनु परेन। हो, डायरिया हुन्छ। अनि डाई भनेको डक, रिया भनेको पास। शरीरबाट एब्जर्प्सन हुन नपाएपछि ती कुराहरू सबै बाहिर निस्किन्छन् र एउटा बिरामीले 5-6 पटकसम्म उसलाई डायरिया हुन्छ। र हामीलाई थाहा छ फ्याट सोलेबल भिटामिनहरू जस्तै एडिईके, यिनीहरूलाई चाहिने एब्जर्प्सन हुनको लागि अथवा यिनीहरूलाई पुग्नको लागि फ्याट सोलेबल भिटामिनहरूलाई फ्याट चाहिन्छ, होइन? त्यो पनि यहाँ एब्जर्प्सन हुन नपाएपछि थप कम्प्लिकेसनहरू देख्न थाल्छ। र अर्को कुरा यहाँ के हुन्छ भने दिशामा यो हामीले खाएका फ्याटी कुराहरू पनि शरीरमा एब्जर्प्सन हुन पाउँदैन। र मेन यसको जिआरडियासिसको मेन क्लिनिकल फिचरमा चाहिँ दिशामा फ्याट देखिन्छ, दिशामा फ्याट देखिन्छ। दिशामा फ्याट देखिने अवस्थालाई हामी स्टेटोरिया भन्छौँ। यो मेन जाँचमा सोध्यो भने क्लिनिकल फिचरमा सोध्ने यो नै हो, अरू सोध्दैन, स्टेटोरिया। किनभने फ्याट पनि एब्जर्प्सन हुन पाएन, फ्याट एब्जर्प्सन हुन नपाएपछि शरीरमा, अनि दिशाकै माध्यमबाट निस्किने भयो, एब्जर्प्सन हुन नपाएपछि त फ्याट, र यसलाई हामी स्टेटोरिया भन्छौँ। स्टेटोरिया मेन क्लिनिकल फिचरमा जिआरडियासिस भएका बिरामीको केसमा स्टेटोरिया हुने गर्छ, जुन भनेको फ्याटी स्टुल हो, फ्याटी स्टुल। जबसम्म सन्तुलित वातावरण हुन्छ तबसम्म यिनीहरू, हामी यी प्यारासाइटहरू मानिसको आन्द्रामा बसेर रमाइरहन्छन् र हामीलाई डायरिया भइरहन्छ। जब असन्तुलित वातावरण हुन्छ यिनीहरू ठुलो आन्द्रामा बसेर पुनः यिनीहरूले सिस्ट फर्मेसन गराइदिन्छ, पुनः सिस्टमा फर्मेसन, सिस्ट बनिदिन्छन् यिनीहरू पुनः, र सबै नबन्न पनि सक्छ, कुनै कुनै सिस्टमा ट्रान्सफर्म भइदिन्छन् आफै, र कुनै चाहिँ ट्रोफोजोइटिक अवस्थामा आइरहेछन् जसले ट्रान्सफर्म हुन सकेन, र फेरि पुनः यिनीहरू ठुलो आन्द्रामा झरेपछि फेरि त्यही डायरियाकै माध्यमबाट चाहिँ यिनीहरू दिशाका माध्यमबाटै बाहिरी वातावरणमा आउन पुग्छन्। र ट्रोफोजोइट बाहिरी वातावरणमा आएको तुरुन्तै मान्छे पाएन भने मर्न सक्छ, या ट्रोफोजोइटलाई यासियलले पनि मारिदिन सक्छ, तर
सिस्टलाई मार्न सक्दैन किनभने सिस्टको वाललाई डिजल्भ गराउनलाई चाहिँ प्रोटिन नै चाहिने हुन्छ जुन यसले यहाँमा आएपछि मात्रै पाउँछ र यसले मानव शरीरभित्र आफ्नो जीवनचक्र यसरी गर्छ र मानिसलाई यसरी सङ्क्रमित गर्दै डायरिया यसरी कज गर्छ यसको प्याथोजेनिसिटी जियार्डियाको यो हो है यसको प्याथोजेनिसिटी कसरी मानिसलाई डायरिया हुन्छ भन्ने कुरा चाहिँ बुझ्यो होइन बुझ्नेलाई हो डिजिजमा बुझ्ने कुरा कसरी कज गराउँछ के हुन्छ भन्ने कुरा यो अब हामी साइन एन्ड सिम्टम्स या क्लिनिकल फिचर्स जे लेखे पनि त्यहीलाई लेख्छौँ है त्यसैलाई त्यही कुरा हो मेन भनेको यसमा मेन जिआरडियासिसमा हुने भनेको त्यो जिआरडियामा मेन हुने भनेको के हो त मेन डायरिया है त लेख्ने लेखाउँछु म मेन चाहिने कुरा फेरि लेखिहाल्छौँ हामी जिआरडियासिस इज जिआरडियासिस इज क्यारेक्टराइज बाई डायरिया GRDIASIS is characterized by diarrhea. Main GRDIASIS, diarrhea lai underline garne. GRDIASIS is characterized by diarrhea. Aba point ma likh dijam hai. 5 to 6 times. Ek din ma 5 to 6 times. Watery stool per day. एक दिनमा पाँचदेखि छ पटक वाटरी स्टुल हुने गर्दछ त्यसपछि एब्डोमिनल पेन अनि मेन इम्पोर्टेन्ट जाँचमा सोध्ने भनेको स्टेटोरिया भनेको यसमा स्टेटोरिया कुन रोगसँग सम्बन्धित छ भने जिआरडियासिस के भन्छ स्टेटोरियालाई फ्याटी स्टुल भन्छ हो फ्याटी स्टुल मलेज फैटिग नौजिया वोमिटिंग मलेज भनेको मसल पेन जोइन्ट पेन है उस्तै उस्तै हो मलेज र फ्याटिग भनेको दुइटै लगभग थकानसँग रिलेटेड कुरा नै हो होइन मलेज भनेको मसल पेन जोइन्ट पेन भन्छ फ्याटिग भनेको चाहिँ थकान भन्छ है मलेज भनेको मसल पेन जोइन्ट पेन फ्याटिग भनेको थकान यसको कम्प्लिकेसनमा अब कि त भए यसका नर्मल लक्षणहरू यसको कम्प्लिकेसनमा मेन भनेको जन्डिस यसले जन्डिस पनि गराउन सक्छ यो जन्डिस चाहिँ यसमा
जियाडियासिसमा जन्डिस चाहिँ कसरी हुन्छ भने जस्तै हामीले अघि नै कुरा गर्यौं हेपाटोप्यानक्रियाटिक डक्ट भनेर हैन त्यो लिभर र प्यानक्रियासबाट निस्केको डक्टहरू सानो आन्द्रामा लिंक हुन्छ कहिलेकाहीँ हेपाटोप्यानक्रियाटिक डक्ट त्यो लिभर र प्यानक्रियासबाट सामान पुर्याउने डक्टको माध्यमबाट कहिलेकाहीँ ट्रोफोजोइटहरू हिँडेर लिभरसम्म पुग्दिन सक्छ माइग्रेट भएर के त्यही डक्टको माध्यमबाट ती ट्रोफोजोइट्सहरू इन्टेस्टाइनमा नबसेर कहिलेकाहीँ त्यो डक्टबाट चाहिँ लिभरसम्म पुग्दियो भने लिभरसम्म पुग्यो भने त्यहाँ इन्फ्लामेसन गराएर जन्डिसहरू गराउन सक्छ धेरै नम्बरमा डिभाइड भयो औषधि खाएन बिरामीले भने कहिलेकाहीँ त्यो डक्टको माध्यमबाट जसले ट्रिप्सिन निकाल्ने काम गर्थ्यो जहाँ लिभर हेपाटोप्यानक्रियाटिक डक्टबाट चाहिँ माइग्रेट भएर यिनीहरू लिभरसम्म पुग्दा त्यहाँ चाहिँ जन्डिसहरू गराउन सक्छ अब कुपोषण हुन सक्छ अब चाहिने न्युट्रिसनहरू त सबै शरीरलाई पुगेकै छैन सबै बाहिर निस्केको छ होइन हामीले चाहिँ त्यो अनुसार मिलाउन सकेनौँ भने अनि अर्को क्रोनिक इन्फ्लामेसन अफ इन्टेस्टाइनल लाइनिङ मे अकर भनेको लामो समयसम्म पनि यसको ट्रिटमेन्ट भएन आन्द्रामै बसिराख्यो यो लामो समयसम्म भने यसले इन्टेस्टाइन लाइनिङमा चाहिँ इन्फ्लामेसनहरू ल्याउन सक्छ इरोजनहरू ल्याउन सक्छ सानोतिनो घाउहरू बनाउन सक्छ यसले तर यसको धेरै समयसम्म ट्रिटमेन्ट भएन भने हो नत्र खासमा जियार्डियाले चाहिँ यो जियार्डिया भन्ने प्यारासाइटको प्रवृत्ति कस्तो हुन्छ भने यसले टिस्युहरूलाई चाहिँ छेड्दैन कि खासमा इन्टेस्टाइनमा बसे पनि एब्जर्प्सन ब्लकेज गराउने हो हाम्रो शरीरमा एब्जर्ब हुन नदिने हो हामीले खाएको कुराहरू किन त्यहाँ टाँसिएर बस्छ तर यसको प्रवृत्ति चाहिँ के हुन्छ भने यसले टिस्युलाई इन्भेड चाहिँ गर्दैन टिस्युलाई चाहिँ छेड्दैन त्यसैले दिशामा रगत नदेखिने कारण के हो त भन्दा यसमा दिशामा रगत देखिँदैन न यहाँ दिशामा रगत देखिन्छ भनेर काहीँ कुरा गरेको छैन नि मैले किनभने यसले टिस्युलाई चाहिँ छेड्दैन टिस्युलाई नछेडेपछि ब्लिडिङ हुँदैन त्यही भएर खासमा चाहिँ तर लामो समयसम्म इन्टेस्टाइनमा बसिरहँदा त्यहाँ इन्फ्लामेसन गराउन सक्छ यसले भनेको कि त भए यसका नर्मल लक्षणहरू र यसका थप कठिनाइहरू अब हामी जाउँ ल्याब डायग्नोसिसमा ल्याब डायग्नोसिसमा यहाँ स्याम्पल कलेक्सन भनेको के हो त भन्दा स्टुल स्याम्पल कलेक्सन गर्छौँ हामी र ल्याबको नियमअनुसार स्टुल स्याम्पल कलेक्सन गरेको 30 मिनटभित्र यसलाई इन्भेस्टिगेसन गरिसक्ने भन्छ मतलब इन्भेस्टिगेसन स्टार्ट गर्ने 30 मिनटभित्र परीक्षण सुरु गर्ने किनभने हामीले त यहाँ चाहिँ प्रोफोज किनभने एउटा जियार्डियासिस भएको बिरामीको केसमा दिशामा आउन सक्ने सम्भावना भनेको दुईवटा कुरा हो किन त भन्दा यसले दुईटै मात्र त स्टेज बनाउँछ नि त्यही भएर मैले स्टेज लेखाएको त्यहाँ एउटा ट्रोफोजोइट अर्को सिस्ट यो दुईवटा स्टेजभन्दा अरू चिज त आउनेवाला छैन यहाँ है त्यही भएर दुईवटा स्टेज आएपछि के हुन्छ भने ट्रोफोजोइट त हिँड्न सक्छ हामीले माइक्रोस्कोपमा हेर्दा परीक्षण गर्दा हिँडेको कुरा छन् भने झन् सजिलो हुन्छ हामीलाई चिन्न त्यही भएर 30 मिनटभित्र स्टार्ट गरेन भने त्यो ट्रोफोजोइटहरू मर्न सक्छ फेरि मऱ्यो भने त हिँड्दैन नि त त्यही भएर हामीले कुनै पनि प्यारासाइट्सको परीक्षणका लागि स्टुल स्याम्पल कलेक्सन गरेको 30 मिनटभित्र परीक्षण सुरु गरिसक्ने नत्र अन्यथा हिँड्न सक्ने परजीवीहरू दिशाका माध्यमबाट बिरामीको दिशाका माध्यमबाट हामीले कलेक्सन गरेका हिँड्न सक्ने परजीवीहरू माइक्रोस्कोपमा हिँडेको चलेको देख्दा हामीलाई झन् पत्ता लगाउन सजिलो हुन्छ त्यसैले ल्याबको स्ट्यान्डर्ड नियम भनेको 30 मिनटभित्र चाहिँ ल्याब इन्भेस्टिगेसन गरिसक्ने भन्छ है र अब हामीले ल्याब गरेकोलाई माइक्रोस्कोपिक एक्जामिनेसन
माइक्रोस्कोपिक एग्जामिनेशन, माइक्रोस्कोपिक एग्जामिनेशन अन्तर्गत तिनवटा कुरा पर्छ है। म तिमीहरूलाई सबै तिमीहरूलाई चाहिँदैन होइन, प्रिपेरेसन म एक्सप्लेन मात्र गरिदिने हो, केही लेख्नु पर्दैन। माइक्रोस्कोपमिक एक्जामिनेसनमा तिनवटा कुरा गर्छ यहाँ, एउटा स्लाइन प्रिपेरेसन, अर्को आयोडिन प्रिपेरेसन र तेस्रो इओसिन प्रिपेरेसन। इओसिन प्रिपेरेसन यी तिनवटा मेथडहरू छन्। माइक्रोस्कोपिक एक्जामिनेसनमा तिनवटा कुरा छ, एउटा स्लाइन, अर्को आयोडिन, अर्को इओसिन। यो हामीले के लेख्यौँ त भन्दा पहिला लेख अनि यहाँ एक्सप्लेन गर्छु है मैले तिनवटा कुरालाई। अब माइक्रोस्कोपिक एक्जामिनेसन भनेको के होइन, जुन हामीले स्टुल स्याम्पल कलेक्सन गरेका छौँ त्यो स्टुल स्याम्पल कलेक्सन गरेकोलाई माइक्रोस्कोपमा लगेर हेर्ने हो, र हेरेर हामीले पत्ता लाउने भनेको कि सिस्ट पत्ता लाग्छ कि ट्रोकोजोइड पत्ता लाग्छ, हामीलाई फिगर थाहा छ र त्यसमा परीक्षण गर्ने हो, माइक्रोस्कोपमा लगेर हेर्ने हो। अब एउटा छ स्लाइन मेथड, सरकारी अस्पतालमा सबभन्दा बढी गरिने भनेको स्लाइन हो, किनभने अरू केमिकल महँगो हुन्छ। स्लाइनमा के होइन, सिम्पल स्टुल स्याम्पल कलेक्सन गर्ने, त्यसमा स्लाइन हाल्ने अनि हेर्ने, माइक्रोस्कोपमा हेर्ने। स्लाइनको फाइदा के छ भने स्लाइन भनेको पातले स्लाइनले स्टुललाई पातलो बनाइदिन्छ, पातलो बनाएपछि यसले तरलता दिन्छ स्टुललाई, र त्यो ट्रोफोजोइट यदि दिशामा आछ भने हिँड्न सक्छ होइन, र हिँड्नको लागि मिडियम त चाहियो हो, त्यो तरल पद मिडियम दियो भने फ्लुडिटी मेन्टेन गर्यो भने त त्यहाँ हिँड्न सक्ने भयो, र हिँडेको कुरा हामी अब्जर्भ गर्न सक्छौँ। एउटा फाइदा हो स्लाइनको, फाइदा के हो त भने यसले लिक्विडिटी मेन्टेन गर्छ, तरलता दिन्छ स्टुललाई, र त्यसमा प्यारासाइट रहेछ भने हिँडेको चलेको हामी देख्न सक्छौँ। बेफाइदा के हो भने स्लाइनले त कलर दिँदैन, कलर त हुँदैन, त्यही भएर यसले प्यारासाइटलाई कलरफुल बनाउन चाहिँ सक्दैन, त्यो बेफाइदा हो स्लाइनको। अर्को छ आयोडिन, आयोडिनको पनि के होइन, स्टुल कलेक्सन गर्ने, एकदेखि दुई ग्राम स्टुल कलेक्सन गरेकोमा माथिबाट आयोडिन हाल्ने। आयोडिनको फाइदा के हो, आयोडिन त कलरफुल हुन्छ, यसले प्यारासाइटलाई कलर बनाउँछ, कलरफुल भयो भने हामीले प्यारासाइटलाई माइक्रोस्कोपमा हेर्दा कलरफुल भयो भने चिन्न सजिलो हुन्छ नि त, त्यही भएर एउटा फाइदा हो। बेफाइदा के हो भने यो आयोडिन चाहिँ टक्सिक हुन्छ, विषादी हुन्छ, र यसले प्यारासाइटलाई जुन हिँड्न सक्ने प्यारासाइट थियो नि, हिँड्न सक्ने त प्रोफोजोइट हो, सिस त हिँड्न सक्दैन यसको हो, त्यो ट्रोफोजोइट हिँड्न सक्ने ट्रोफोजोइटलाई मारिदिन्छ यसले, त्यो बेफाइदा हो आयोडिनको। फाइदा बन्छ, बेफाइदा बन्छ। सबभन्दा बेस्ट भनेको इओसिन हो, इओसिन भनेको यसले चाहिँ कलर पनि दिन्छ, र यसले प्यारासाइटलाई मार्दैन पनि, यो हानि पुर्याउँदैन, यो टक्सिक होइन, तर महँगो हुन्छ यो केमिकल, र नेपालमा कमन र सरकारी अस्पतालमा मेन गर्ने भनेको त्यही स्लाइन राखेरै गर्ने हो है। यसरी माइक्रोस्कोपिक एक्जामिनेसनका तिनवटा, स्लाइन, आयोडिन र इओसिनका आफ्नै फाइदा र बेफाइदा दुवै पक्ष छन्। स्लाइन स्लाइन कोलोइड क्रिस्टोइलोइड केही छैन, स्लाइनमा 0.85% जुन एनएसिएल हुन्छ नि, त्यही नर्मल स्लाइन, त्यही नर्मल स्लाइन हाल्ने हो।
जुन नर्मल स्लाइन छ त्यही नर्मल स्लाइन राख्ने. यो भयो माइक्रोस्कोपिक एक्जामिनेसन अन्तर्गत पर्ने तिनटा कुराहरू. अब अर्को छ यसमा, अर्को उसमा लेख्ने ल्याब डायग्नोसिसकै एउटा लेखेको हुन्छ हरेक बुकमा, स्ट्रिङ टेस्ट, एसटिआरआइएनजी, यो आर हो है, एसटिआरआइएनजी, स्ट्रिङ टेस्ट मे बी युजफुल फर डायग्नोसिस. डायग्नोसिस, स्ट्रिङ टेस्ट मे बी युजफुल फर डायग्नोसिस. परीक्षणका लागि स्ट्रिङ टेस्ट पनि एउटा महत्त्वपूर्ण टेस्ट हो यसको लागि भन्छ है. खासै गरेर त देखाएको छैन मैले अहिलेसम्म. स्ट्रिङ टेस्ट मे बी युजफुल फर द डायग्नोसिस एउटा छ. अर्को एलाइजा टेस्ट, मैले हिजो फुल फर्म इन्जाइम लिङ्क्ड इम्युनो सर्भेन्टेसे भनेको थियो, यो रगतबाट गर्ने हो, किट पाइन्छ त्यो किटमा गर्ने हो. यसलाई चाहिँ सबैभन्दा संवेदनशील टेस्ट भन्छ, मस्ट, यो जिआरडियासिसको लागि सेन्सिटिभ टेस्ट, संवेदनशील टेस्ट भन्छ यसलाई है. कन्फर्मेटरी टेस्ट त त्यही भइहाल्यो माइक्रोस्कोपिक एक्जामिनेसनमा स्लाइनहरू, किन कन्फर्मेटरी भनेको कन्फर्म हुने के, हामीले हेर्ने देख्ने, कन्फर्मेटरी भइहाल्यो. सेन्सिटिभ टेस्ट चाहिँ एलाइजा हो. स्ट्रिङ टेस्ट मे बी युजफुल फर डायग्नोसिस भनेको छ. स्ट्रिङ टेस्ट भनेको के त भन्दा, स्ट्रिङ भनेको धागो, हेर, स्ट्रिङ भनेको धागो, धागोद्वारा गरिने टेस्ट हो. यो कसरी गर्छ त भने, बिरामीको क्यानाइन टिथ हुन्छ नि दाँत, यो धागो हो कि, यो धागो हुन्छ लामो, यो लगभग करिबन एकदेखि डेढ मिटरको हुन्छ, अब त्यो आवश्यकता अनुसार होइन. यो धागो चाहिँ कस्तो हुन्छ भने एकदमै सफ्ट हुन्छ, त्यति पातलो हुन्छ, कडा हुन्छ कि, पातलो हुन्छ र जेल्ली हुन्छ, पुरै जेल जस्तो चिप्लो, र यो टाँसिने प्रवृत्तिको हुन्छ. यो जेल जस्तो भएको हुनाले यसले टाँस्न सक्छ क्या धागोले कुनै पनि कुराहरू. र यसलाई के गर्छ भने, अनि बिरामीको क्यानाइन टिथमा एउटा धागोको एन्ड अड्काइदिन्छ, दाँतमा अड्काउँछ धागो, र अर्को चाहिँ निल भन्छ, धागो त लामो छ, त्यो निल भन्छ. निलेपछि यदि यो लार्ज इन्टेस्टाइनमा यो प्यारासाइट बस्ने भएको भए यो विधिको काम थिएन, किनभने त्यो मुखबाट खाएको धागो लार्ज इन्टेस्टाइनसम्म पुग्दै पुग्दैन. तर यो स्मल इन्टेस्टाइनमा बस्छ, स्मल इन्टेस्टाइनको पनि डियोडेनम यसको हेबिटेट हो नि त, सबभन्दा माथिल्लो भाग डियोडेनम, अनि जेजुनम, अनि बल्ल इलियम आउँछ, माथिल्लो भाग डियोडेनम हो. त्यो डियोडेनममा यो प्यारासाइट बस्ने भएको हुनाले त्यो धागो निलेपछि त्यसलाई दुई तिन मिनट, तिन चार मिनट त्यहीँ छोड्छ. यदि प्यारासाइट रहेछ भने त त्यसले टाँसेर ल्याउने भयो नि त, धेरै नम्बरमा डिभाइड भएको छ भने. अनि फेरि एउटा एन्ड त अड्काइरहेको छ दाँतमा, अर्को एन्ड त्यसलाई खा बनाएको छ, जेल जस्तो हुन्छ, सप्लो हुन्छ, खुलुत्त निल्ने खालको हुन्छ, खायो, अनि फेरि त्यो धागो त अड्काइरहेको छ एउटा त, अनि तान्छ, अनि त्यसलाई माइक्रोस्कोपमा लगेर हेर्छ टाँसिएर आएको छन् कि छैनन् त प्यारासाइट्सहरू भनेर, पुनः माइक्रोस्कोपमा लगेर हेर्छ र त्यसलाई भन्छ स्ट्रिङ टेस्ट. खासै गर्दैन यहाँ नेपालमा त्यति, नेपालमा गर्ने भनेको त्यही माइक्रोस्कोपिक एक्जामिनेसन, माइक्रोस्कोप दिशा परीक्षण गर्ने हो, र यो किटमा राखेर गर्ने हो बिरामीको ब्लडबाट. एलाइजा टेस्ट यसलाई सबभन्दा संवेदनशील टेस्टको रूपमा यहाँ राखिएको छ. अब ट्रिटमेन्टमा जाउँ हामी. ट्रिटमेन्टमा यसमा चोइस अफ ड्रग चाहिँ सबलाई थाहा छँदैछ होला. चोइस अफ ड्रग्स के होला, जिआरडिएसिसको चोइस अफ ड्रग सबले च्याटमा लेख्ने, के हुनसक्छ चोइस अफ ड्रग्स के हुन सक्छ जिआरडिएसिसको?
वेरी गुड. यसको चोइस अफ ड्रग्स हो मेट्रोनिडाजोल. मेट्रोनिडाजोल है यो मेट्रोनिडाजोल. मेट्रोनिडाजोल चाहिँ यसको के भयो त चोइस अफ ड्रग्स भयो. अब मेट्रोनिडाजोल यसलाई डोज चाहिँ यो डिजिजमा दिने डोज जहिले पनि एडल्ट डोज नै हुन्छ हामीले दिने होइन. कति त 400 mg TDS फर 5 to 7 days. मेट्रोनिडाजोल है यो डोज हो होइन. अब यहाँ सुन्ने यसको धेरै कुरा छ, अझै एक्सप्लेन गर्नुपर्ने छ मैले धेरै कुरा. मेट्रोनिडाजोल 400 mg TDS 5 to 7 days. अब मेट्रोनिडाजोल प्रेग्नेन्सीको फर्स्ट ट्राइमिस्टरमा कन्ट्राइन्डिकेसन हो. फर्स्ट ट्राइमिस्टरमा, अरू बेलामा मेट्रोनिडाजोल प्रेग्नेन्सी सेफर ड्रग्स हो, प्रेग्नेन्सीमा दिन मिल्छ, तर फर्स्ट ट्राइमिस्टरमा चाहिँ कन्ट्राइन्डिकेसन. फर्स्ट ट्राइमिस्टरमा ओर्गेनोजेनेसिस टाइम पिरियड हो, बच्चाको अर्ग्यान बन्ने बेला हो, त्यही भएर त्योमा कन्जेनाइटल इफेक्ट देखिन्छ औषधिको, त्यही भएर चाहिँ फर्स्ट ट्राइमिस्टरमा कन्ट्राइन्डिकेसन हो. अर्को कुरा, अब मेट्रोनिडाजोलमा चाहिँ के छ भने यसको टेस्ट चाहिँ मेटालिक हुन्छ. यसको टेस्ट हुन्छ नि यो धातुको जस्तो टेस्ट हुन्छ, टेस्ट मेटालिक हुन्छ. त्यही भएर यसको कमन साइड इफेक्टमा चाहिँ मेटालिक टेस्ट भएको हुनाले यसको फ्रिक्वेन्टली यसले नजिया भोमिटिङहरू देख्न सकिन्छ. नजिया सबैलाई नहोला होइन, कसै कसैलाई हुनसक्छ नजिया भोमिटिङ, किनभने यसको टेस्ट चाहिँ मेटालिक धातुको जस्तो टेस्ट छ. मेन साइड इफेक्ट यसको यही हो, यसको धातुको जस्तो टेस्ट भएको हुनाले नजिया भोमिटिङहरू यसले गराउन सक्छ. र अर्को, यो मेट्रोनिडाजोल 5 वर्षभन्दा मुनिको बच्चाहरूमा दिँदैन, अन्डर 5 नचलाउने. 5 वर्ष मुनिको बच्चाहरूलाई मेट्रो नचलाउने. र यसमा चाहिँ के छ भन्दा बच्चाहरूको केसमा दिने चाहिँ यस्तो जिआरडिएसिसको लागि या अन्य डाइरियाहरूको लागि दिने भनेको ओआरएसहरू भयो, जिङ्क डोजहरू दिने हो. ओआरएस जिङ्क डोजहरू हो. यसमा 2 to 6 months बच्चालाई 10 mg जिङ्क ओडी 10 दिनसम्म पर 10 days. अनि 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई, 5 वर्षभन्दा माथि त पुरै दिन मिल्यो मेट्रो, 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई जिङ्क 20 mg ओडी पर 10 days. पाँच वर्षभन्दा तल अन्डर मेट्रो नचलाउने, 2 to 6 months लागि 10 mg ओडी 10 days, 6 महिनादेखि 5 वर्षसम्म 5 भन्दा माथि मिलिहाल्यो. अब अल्टरनेटिभ ड्रग्समा
अर्को अल्टरनेटिभ ड्रग्समा दिने भनेको टिनिडाजोल हो, एडल्टको लागि टिनिडाजोल क्यान बी, अन्डरलाइन गर्ने, क्यान बी गुड अल्टरनेटिभ, क्यान बी गुड अल्टरनेटिभ ड्रग. यसको डोज 2 ग्राम वान्स फर एडल्ट, सिङ्गल डोज के. अब इम्युन स्ट्रङ हुने भयो, उसको इम्युन स्ट्रङ हुने भयो, धेरै इम्युन स्ट्रङ भएपछि त्यसकै इम्युनहरूले नै फाइट गरेर त्यसलाई फ्लोरिस हुन दिने भएनन्. टिनिडाजोल चाहिँ क्यान बी अ गुड अल्टरनेटिभ ड्रग्स, होइन, 2 ग्राम. अनि अर्को कुरा चाहिँ एउटा के छ भने, यो मेट्रोनिडाजोल छ नि, चोइस अफ ड्रग्स त ठिकै छ, चोइस अफ ड्रग्स मेट्रोनिडाजोल हो. कहिलेकाहीँ यसका सिस्टहरू चाहिँ आन्द्राको भित्री भाग, जसलाई हामी ल्युमेन भन्छौँ, आन्द्राको भित्री भागलाई हामी ल्युमेन भन्छौँ, तिमीहरूको क्वेसन पनि कस्तो कस्तो सोध्छौ कि, मेन्टेन गर्ने ओआरएसहरू दिने नि, त्यही कन्ट्राइन्डिकेसन नदिने भनेर त यो दिने भनेको हो नि त, होइन. यसमा चाहिँ अरू रिहाबिलिटेसन कहिले काहीँ यस्तो हुन्छ कि दिनै नमिल्ने, लास्टै गाह्रो केस भयो भने एभर्सन पनि गर्नुपर्ने हुनसक्छ नि. सिम्पल अल्बेन्डाजोल औषधि छ नि, त्यो नदिएर एभर्सन गराउनु पर्ने पनि केस आउनसक्छ, कन्ट्रोल भएन भने, बच्चाको अवस्थाहरू हेरेर. प्रेग्नेन्सीमा चाहिँ कन्ट्रोलै भएन त्यो कुरा, अब दिन मिल्दैन, इफेक्ट देखिन्छ भने सल्लाह अनुसार अब यो ट्रिटमेन्टै भएन, झन् सिभियरिटी बढ्न थाल्यो भने एभर्सन गराएका केसहरू पनि छन्, त्यहाँसम्म नजाउँ होइन. अब यहाँ चाहिँ यसको मेट्रोनिडाजोल के छ भन्दा, मेट्रोनिडाजोलको चाहिँ एब्जर्प्सन हुने ठाउँ भनेको इन्टेस्टाइनको बाहिरी सर्फेसमा हो, यहाँ एब्जर्प्सन हुने हो मेट्रोनिडाजोल. मेट्रोनिडाजोल आन्द्राको बाहिरी सतहमा, यहाँ एपिथेलियल टिस्युहरू हुन्छन्, यहाँ एब्जर्प्सन हुन्छ. तर मेट्रोनिडाजोलले कहिलेकाहीँ म्याक्सिमम त हुँदैन, कहिलेकाहीँ यी प्यारासाइट्सहरू, यी सिस्टहरू आन्द्राको भित्री सर्फेस, जसलाई हामी ल्युमेन भन्छौँ, ल्युमेनसम्म पुगेको हुनसक्छ, है, ल्युमेनसम्म पुगेको हुनसक्छ. त्यो ल्युमेनमा पुगेको सिस्टलाई मेट्रोनिडाजोलले मार्न सक्दैन, किनभने मेट्रोनिडाजोल बाहिरी सर्फेसमा एब्जर्प्सन हुन्छ यहीँ आन्द्राको, र भित्र सिस्टहरू, भित्र फर्मेसन, ल्युमेन भनेको आन्द्राको भित्री भाग हो, त्यहाँ चाहिँ पुगेछ भने यसले राम्रोसँग काम नगर्न सक्छ. त्यस अर्थमा आजभोलि त एउटै कम्बाइनमा पनि आउँछ, नत्र खासमा डिल अक्जनाइट फ्युरेट, डिल अक्जनाइट फ्युरेट भन्ने औषधि पाउँछ, फ्युरेट. यो चाहिँ त्यहाँ फर ल्युमेन सिस्ट,
ल्युमेन मा भएको सिस्टहरुलाई मार्नलाई यसले राम्रो काम गर्छ है। यसको डोज हो 250 mg टीडीएस पर अवस्था हेरेर है। अब यो कस्तो छ, कतिको संक्रमण गरेको छ, बिरामीमा लक्षण कस्ता छन्, स्टुलमा कतिवटा देखिए, धेरै नम्बरमा ट्रोफोजोइट डिटेक्सन भयो कि प्लेन्टी हो कि फ्यू हो कि, त्यसको आधारमा अवस्थाको आधारमा यो फ्यू रेटहरु चाहिँ ल्युमेनमा भएको सिस्टहरु मार्ने हो। त्यही भएर बुकहरू तिमीहरूले पढ्छौ पढ्ने चलन छ भने यसरी बुकमा लेखाए हुन्छ है, ल्युमेन सिस्ट त्यो भनेको चाहिँ यो हो। त्यो त्यसको अर्थ चाहिँ कि मेट्रोनिडाजोल बाहिरी सर्फेसमा एब्जर्प्सन हुन्छ राम्रोसँग, चाहिँ भित्र एक्ट गर्न पाएन, इपिथेलियलमै एब्जर्प्सन हुने गर्छ र त्यसको लागि चाहिँ ल्युमेनमा भएको सिस्टहरू मार्नलाई डिलोक्जनाइड फ्युरेटहरू दिने गर्छ। अब जिआरडियासिसमा यति पढे पुग्छ। जिआरडियासिसमा थाहा पाउनु पर्ने कुरा, जिआरडियासिसमा चाहिँ जिआरडियासिस भनेको रोगको नाम हो, यो प्रोटोजोनल प्यारासाइट हो, थाहा पाइराख्नु है। फेरि जिआरडियासिस पढायो भित्र भित्रतिर गयो, लास्टमा कुन प्यारासाइट हो यो प्रोटोजोनल हेल्मिन्थ भन्यो भने त्यही गल्ती गरे पनि छैन, यहाँ त त्यस्तो समस्या पो हुन्छ त। जिआरडिया चाहिँ प्रोटोजोनल प्यारासाइट हो, प्रोटोजोल प्यारासाइट है, प्रोटोजुआमा पर्ने प्यारासाइटले गर्दा गराउने डिजिज चाहिँ जिआरडियासिस हो। जिआरडिया ल्याम्लिया, जिआरडिया इन्टेस्टाइनलिस, जिआरडिया डियोडेनाली भइहाल्यो, बिभर फिभर भन्ने सम्झिनु एकदम इम्पोर्टेन्ट हो। यसको दुईटा फर्म छ, एउटा ट्रोफोजोइट अर्को सिस्ट। ट्रोफोजोइट्सहरू हिडुल गर्ने मजाले खानपिन गर्ने स्टेज हो, सिस्ट भनेको स्थिर रहने र यसले इन्फेक्टिभ संक्रमण गर्ने अवस्था सिस्ट हो। यसको इन्कुबेसन पिरियड 1-2 हप्ता र रेन्जमा चाहिँ एभरेजमा 7 दिन हो, होइन। यसको मोड अफ ट्रान्समिसन फिकोरल रुट हो, यो यसलाई एउटा मात्रै होस्टमा पनि यसले आफ्नो जीवन चक्र कम्प्लिट गर्न सक्छ, मोनोजेनेटिक प्यारासाइट हो यो, होइन। त्यस पछाडि हामीले यसको प्याथोजेनिसिटी कसरी डायरिया गराउँछ यसले, मेन भनेको एब्जर्प्सन ब्लकेज, त्यो कन्सेप्ट चाहियो। अनि क्लिनिकल फिचर्समा भइहाले 5-6 पटक डायरिया मेन सम्झिनु पर्ने स्टेटोरिया। त्यस पछाडि कम्प्लिकेसनमा मैले सबै लेखाइदिएकी छु, जन्डिसहरूदेखि लिएर कसरी किन भन्ने कुरा त्यहाँ छ। ल्याब डायग्नोसिसमा हामीले अघि भर्खरै छलफल गऱ्यौँ, माइक्रोस्कोपिक इक्जामिनेसन, स्ट्रिङ टेस्ट, एलाइजा। ट्रिटमेन्टमा मेन मेट्रो, त्यसको साइड इफेक्ट मेन मेटालिक टेस्ट हुने हुनाले भमिटिङ, अन्डर 5 नचलाउने, त्योभन्दा अगाडि जिङ्क डोज ओआरएसहरू। जिङ्क डोज ओआरएसहरूले प्यारासाइट नमारे तापनि इम्युनिटी दिन्छ बच्चालाई, इम्युनिटी प्रोभाइड गर्ने काम गर्छ र प्यारासाइटले त्यो इम्युनिटी भएपछि त्योसँग धेरै तिनीहरूले फ्लोरिस हुन पाउँदैन, धेरै संक्रमण गर्न पाउँदैन। अनि त्यस पछाडि चाहिँ हामीले ट्रिटमेन्टमा अनि अल्टरनेटिभ ड्रग्समा टिनिडाजोलहरू दिन्छ। अब मेट्रोनिडाजोलको ठाउँमा चाहिँ सेक्निडाजोल, अरू अरू पनि डिफ्रेन्ट छन्, त्यो कम्पो उही त्यही सेम एउटै ग्रुपको हुन् तिनीहरू सबै, त्यति पढ्यो भने भइहाल्यो। अब एउटा प्यारासाइट अर्को पढाउँछु, अनि हामी मलेरियाको पनि क्वेसन अलिअलि बाँकी छ, अनि जिआरडियाको भयो, अनि यो प्यारासाइट सकिएपछि गराउँछु, 2-3 डिजिज सकाएपछि अनि हामी बल्ल अलिअलि अनि त्यसको रिलेटेड क्वेसन पनि गर्छौँ। होइन होइन, सबै ड्रग्सहरू हुँदैन, ड्रग्सको सबै ड्रग्सहरू इन्टेस्टाइनमै एब्जर्ब अथवा त्यही ठाउँमा गएर पर्टिकुलर साइट अफ एक्सन त्यहीँ हो भन्ने हुँदैन। सबै ड्रग्सको साइट अफ एक्सन फरक हुन्छ, तिनीहरूको सिग्नलिङ मलिक्युल अनुसार कहाँ गएर एक्ट गर्छ भन्ने कुरा फरक हुन्छ है। मैले त मेट्रोनिडाजोलको मात्रै कुरा गरे हो। अब अर्को एकदमै इम्पोर्टेन्ट एउटा क्वेसन जहिले पनि लोकसभामा सोधिराख्ने चाहिँ, सबभन्दा नेपालको लागि कमन नेपालीको बच्चा भनेर चिनिने सबभन्दा कमन प्यारासाइट
एस्कारियासिस हो एउटा क्वेशन यहाँबाट प्राय आइराख्छ एस्कारियासिस रोगको नाम हो एस्कारियासिस रोगको नाम हो है प्यारासाइटको नाम एस्कारियासिस होइन रोगको नाम एस्का एजेंट चाहिँ एस्कारिस लुम्ब्रिकोइड्स एस्कारिस लुम्ब्रिकोइड्स यसलाई के भन्छ राउन्ड वर्म भन्छ होइन राउन्ड वर्म र नेपालीमा यसलाई के भन्छ गोलो जुका इङ्ग्लिसमा राउन्ड वर्म वैज्ञानिक नाम एस्कारिस लुम्ब्रिकोइड्स एस्कारियासिस रोगको नाम हो यो हेल्मिन्थ प्यारासाइट हो है यो हेल्मिन्थ प्यारासाइट हो यसको कारक तत्व पोजिटिभ एजेन्ट चाहिँ एस्कारिस लुम्ब्रिकोइड्स हो यसलाई हामी अङ्ग्रेजीमा राउन्ड वर्म र नेपालीमा गोलोजुका भनेर चिन्छौँ तर नेपालमा सबभन्दा बढी संक्रमण गरेको जुका चाहिँ गोलो जुका हो किन हो यो अहिले आउला बिस्तारै है हेल्मिन्थ प्यारासाइट हो पोजिटिभ एजेन्ट अमिबिक डिसेन्ट्रीको लागि पनि डिलक्जनाइड नै हो डिलक्जनाइड फ्युरेटहरू अमिबिक डिसेन्ट्रीमा झन् बढी दिन्छ किनभने त्यहाँ चाहिँ झन् बढी चाहिँ सिस्टहरू ल्युमेनमा बस्ने सम्भावना धेरै हुन्छ किनभने अमिबिक डिसेन्ट्री मैले पढाएको छैन पढाउनु पर्छ इन्टामोइभाहिस्टोलाइटिका पढाउँछु मैले त्यहाँ त म एक्सप्लेन गर्छु तिमीहरूलाई अमिबिक डिसेन्ट्रीको केसमा के हुन्छ भने अमिबिक डिसेन्ट्रीको नेचर चाहिँ जियार्डिया भन्दा फरक छ किनभने त्यसले गराउने भनेको डिसेन्ट्री हो त्यसको प्रवृत्ति कस्तो हुन्छ भने जियार्डियाले टिस्युलाई छेड्थेन इन्भेड गर्थेन तर इन्टामोइबा हिस्टोलाइटिकाले चाहिँ टिस्युलाई इन्भेड गर्छ टिस्युलाई छेड्छ टिस्युलाई छेड्ने भएको हुनाले प्यारासाइट्सहरू चाहिँ यसको ल्युमेन आन्द्राको भित्री सतहसम्म धेरै जाने सम्भावना हुन्छ र त्यो अर्थमा चोइस अफ ड्रग्स त्यसको पनि मेट्रोनिडाजोल नै हो तर त्यसमा चाहिँ डिलक्जनाइड फ्युरेटहरू चाहिँ अमेबिक डिसेन्ट्रीमा कमन हुन्छ यो हेल्मिन्थ प्यारासाइट हो एस्कारियासिस डिजिजको नाम हो यसका कारक तत्त्वहरू एस्कारिस लुम्ब्रिकोइड्स वैज्ञानिक नाम हो राउन्ड वर्म इङ्ग्लिस नाम भयो गोलोजुका नेपाली नाम भयो अब यसको पहिलो पोइन्टमा इम्पोर्टेन्ट गोल्डेन नोट्स एस्कारिस सम्बन्धी गोल्डेन नोट्सहरू एक्जाममा आइराख्ने है पोइन्ट नम्बर वान मोस्ट कमन प्यारासाइट इन म्यान हामीलाई क्वेसन सोध्यो तलको मध्ये सबैभन्दा कमन परजीवी मानिसमा पाइने कुन हो भने के लाउने एस्कारिस लाउने एस्कारिस है मोस्ट कमन प्यारासाइट इन म्यान मानिसमा पाइने सबभन्दा कमन प्यारासाइट एस्कारिस हो त्यही पोइन्ट लेखाएको पहिलो पोइन्टमा अर्को पोइन्टमा लेख्ने भेरी इम्पोर्टेन्ट है यो पनि सबै गोल्डन पोइन्ट हो यो लार्जेस्ट निमेटोड्स present in human intestine
largest nematodes present in human intestine. Largest nematode present in human intestine. जाँचमा एकदम इम्पोर्टेन्ट है, निमेटोड हो नि त यो हैन, हेल्मिन्थ हो, हेल्मिन्थमा पनि के हो त निमेटोड्स हो है। जस्तै टेपवर्महरू, अब यति कुरा एउटा याद गरिराख्नु है, सम्झिराख्नु, टेपवर्महरू सेस्टोड्स हुन्। जति पनि टेपवर्म छ नि, नामको पछाडि म लेखाउँछु, नेपालमा 5 प्रजातिका टेपवर्महरू पाइन्छन् र टेपवर्महरू सेस्टोड्स हुन्, सेस्टोड्स ग्रुपमा पर्छन् भने राउन्डवर्महरू चाहिँ, राउन्डवर्महरू निमेटोड्स हुन्, निमेटोड्स हुन्। टेपवर्महरू के हुन्? सेस्टोड्स हुन्। राउन्डवर्महरू के हुन्? निमेटोड्स हुन्। यदि हामीलाई क्वेसन सोध्यो, मानिसको आन्द्रामा पाइने सबभन्दा ठुलो निमेटोड के हो भने, फेरि टेपवर्म लगाइदेलाउने, फेरि टेपवर्म त भएन, निमेटोड भनेको राउन्डवर्ममा पर्छ, टेपवर्म भन्यो भने अलग सेस्टोड्स भइहाल्यो। त्यही भएर सबैभन्दा ठुलो निमेटोड मानिसको आन्द्रामा पाइने के हो भने, के भयो त एन्सर? एस्क्यारिस भयो। एस्क्यारिस सम्बन्धी तथ्यहरू लेख्दैछौँ हामी, दुइटा लेख्यौँ, सबभन्दा कमन प्यारासाइट मानिसमा पाइने र सबभन्दा ठुलो निमेटोड मानिसको आन्द्रामा पाइने के हो? निमेटोड भन्नु पर्यो यहाँ, सेस्टोड भन्यो भने फरक पर्छ, अर्को प्यारासाइटको नाम जान्छ। जस्तै टेनिया सोलियम, टेनिया सेजिनाटा, सेजिनाटातिर जान्छौँ हामी फेरि, यसको ठाउँमा सेस्टोड्स भइदियो भने, या फिस टेपवर्मतिर जान्छौँ हामी, लङ्गेस्ट भइदियो भने है, फरक पर्छ, म पछि गराउँछु त्यो, अहिले पछि क्वेसन गराउँदाखेरि गराउँछु है, त्यो लङ्गेस्ट सर्टेस्टका कुराहरू त्यतिखेर गराउँछु, अहिले धेरै भन्यो भने फेरि यहाँ कन्फ्युज भइन्छ। अहिलेलाई के बुझिराख्नु भने, लार्जेस्ट निमेटोड्स के हो भनेर बुझिराख्नु है। लार्जेस्ट निमेटोड्स, मानिसको आन्द्रामा पाइने लार्जेस्ट निमेटोड के हो भनेर सोध्यो भने के लाउनु? एस्क्यारिस लाउनु। इम्पोर्टेन्ट पोइन्ट हो, धेरैचोटि सोध्यो। अर्को पोइन्ट, इट इज कन्सिडर्ड एज, इट इज कन्सिडर्ड एज नेप्लिज चाइल्ड, नेप्लिज चाइल्ड। यसलाई के भन्छ नेपालीमा? नेपालीको, नेपालीको बाबु, नेपालीको, नेपालीको बाबु। नेपालीको बाबु या नेपालीको बच्चा भनेर हामी यो प्यारासाइटलाई चिन्छौँ। पहिला क्वेसन सोधेको छ है, यो पहिला पास्ट क्वेसन सोधेको कुरा हो, नेपालीको बाबु या नेपालीको बच्चा भनेर कुन प्यारासाइटलाई चिनिन्छ भन्यो भने के लाउने? एस्क्यारिस लाउने। 5 वर्षभन्दा, एउटा पुरानो सर्वेक्षणले देखाए अनुसार 5 वर्षभन्दा मुनिको बच्चाहरूमा, 5 वर्षभन्दा मुनिको बच्चाहरूमा इन्टेस्टाइनल प्यारासाइट मध्ये सबभन्दा बढी संक्रमण गरेको प्यारासाइट एस्क्यारिस हो र स्वास्थ्य मन्त्रालयको एउटा प्रतिवेदन अनुसार यसलाई नेप्ली चाइल्ड भनेर घोषणा गरिदियो। त्यही भएर हामी यसलाई नेपालीमा नेपालीको बाबु या नेपालीको बच्चा किन भनियो त भने, त्यति धेरै नेपालीका बच्चाहरूमा, चिल्ड्रेन्सहरूमा त्यति धेरै इन्फेक्सन देखिएको थियो, त्यति धेरै संक्रमण देखिएको थियो यसको, त्यही भएर यसलाई नेपालीको बाबु या नेपालीको बच्चा भनेर चिनिन्छ यो प्यारासाइटलाई। अर्को पोइन्टमा लेख्ने, फेरि त्यसपछिकै पोइन्टमा, सिङ्गल म्याच्योर एस्क्यारिस क्यान सक 0.02 ml अफ ब्लड पर डे। जेरो पोइन्ट जेरो टू एम एल अफ ब्लड पर डे।
एउटा यो जाँचमा यो पनि सोध्न सक्छ यसको अर्थ के हो भने एक दिनमा एउटा वयस्क गोलोजुकाले 0.02 ml रगत चुस्दछ। मानव शरीरभित्र प्रवेश गरेसँगै एक दिनमा एउटा वयस्क गोलोजुकाले 0.02 ml रगत चुस्न सक्छ। हेर त एउटाले एक दिनमा सिङ्गल मच्योर एउटा वयस्क एस्क्यारिस गोलोजुकाले एक दिनमा 0.02 ml रगत चुस्दछ। सिंगल मैच्योर फीमेल एस्कैरिस कैन ले 2,40,000 एग्स पर डे। एक दिनमा एउटा वयस्क फिमेल है फिमेल एस्क्यारिसले 2,40,000 अन्डा पार्छ। एक दिनमा 2,40,000 अन्डा एस्क्यारिसले पार्न सक्ने त्यति धेरै रिप्रोडक्टिभ पोटेन्सियल छ यसको, त्यति धेरै प्रजनन गर्ने क्षमता राख्छ यसले। यत्तिकै स्वास्थ्य मन्त्रालयको प्रतिवेदनमा नेप्ली चाइल्ड भनेर लेखिएको भने होइन, किन लेखिएको रहेछ मेन भने रिप्रोडक्सन गर्न सक्छ के। यति एक दिनमा 2,40,000 फुल पार्न सक्ने यो परजीवीले सन्तान उत्पादन पनि त आफ्ना त्यही अनुसारले गर्न सक्छ होला नि त। 2,40,000 50% मात्रै पनि बाँच्यो भने 1,20,000 एस्क्यारिस भयो। त्यसैले नेपालको लागि सबभन्दा कमन प्यारासाइट भनिनुको पछाडिको कारण चाहिँ यसको रिप्रोडक्टिभ पोटेन्सियल हो, यति धेरै प्रजनन गर्ने क्षमता राख्छ यसले। मानिसका दिशाका माध्यमबाट यी अन्डाहरू बाहिरी वातावरणमा आउने र त्यहाँबाट लार्वा निस्किने र इम्ब्रायनिक स्टेजमा भएका अन्डाहरू विभिन्न माध्यमबाट मानिसको आन्द्रासम्म पुग्ने र मानिसलाई संक्रमण गर्ने अवस्था रहेको हुनाले त्यसलाई चाहिँ मोस्ट कमन प्यारासाइटमा राखिएको हो। यो पोइन्टहरू यो कतिवटा अन्डा पार्छ भनेर सोध्दैन है तिमीहरूलाई, तिमीहरू त फेरि त्यस्तो घोक्ने यो पनि घोकिदिनेवाला हो। ब्लड चुस्ने हुकुमले पनि हो, नत्र म यहाँ किन लेखाउँथे भनेको। तिमीहरू क्वेसन कस्तो सोध्छौ के सर, ब्लड चुस्ने हुकुमले होइन र अरे, अब यहाँ यसले नचुस्ने भइदिया भए, यसले ब्लड नखाने भइदिया भए म यहाँ ब्लड लेखाउँथे त। अलि चाहिने लजिकवाला क्वेसन सोध न केटा हो। ब्लड चुस्ने यहाँ म नत्र किन लेखाएको यो डाटा, यो रङ हो यो डाटा, यो यहाँ किन लेखायो त यति एमएल ब्लड भने यसले पनि चुस्छ। हुकुम त म पुगेकै छैन नि, हुकुमले रगत चुस्छ तर योभन्दा बढी रगत चुस्छ। यसले 0.02 ml रगत खान्छ नि, यसले 0.2 ml रगत खान्छ के, यसले कम खान्छ 0.02 भयो यहाँ 0.02। हुकुमले खाने 0.2 हो के, हुकुमले खाने 0.2 हो, यसले नि खान्छ त्यसले पनि खान्छ होइन, तर यसले खाने अमाउन्ट थोरै छ। हुकुम अङ्कुशे जुका हो, त्यसले योभन्दा बढी खान्छ, बढी डेन्जर हो के योभन्दा, हुकुम चाहिँ सबभन्दा डेन्जरस इन्टेस्टाइनल प्यारासाइट मध्ये एउटा हुकुम पनि हो, तर यसले पनि रह चुस्छ, कुले चाहिँ 0.2 ml खान्छ डाटाकै कुरा गर्ने हो भने है। त्यही भएर यसले पनि खान्छ उसले नि खान्छ, अमाउन्ट ब्लड चुस्ने अमाउन्ट चाहिँ फरक छ के,
उता 0.2 ml एता 0.02 ml हो अब हैबिटेट यो भयो यसको सम्बन्धी जीके टाइपको क्वेशनहरु है यस्तो प्यारासाइट हो यो हो भन्ने कुरा यहाँ भयो अब यसको बासस्थानको कुरा गरौँ स्मल इन्टेस्टाइन सानो आन्द्रामा बस्छ यो प्यारासाइट सानो आन्द्राको पनि यसको मेजर बासस्थान जेजुनम हो जेजुनम र कहिलेकाहीँ यो इलियममा पनि बसेको भेटिन्छ इलियममा पनि भेटिन्छ याद गर्नु पर्दैन डाटा दुईटा अप्सन आए प्राथमिकता कसलाई दिने त भन्ने आधारमा अब यहाँबाट आफै राख्नु कसलाई प्राथमिकता दिने एउटा सर्वेले देखाए अनुसार एउटा रिसर्चले देखाए अनुसार गोलो जुकाहरू राउन्डवर्महरू 85% जेजुनममा भेटिएका थिए भने 15% इलियममा भेटिएका थिए अब आफै याद गर्नु डाटा 85% भनेर घोकिदिनेवाला त्यो घोक्नु परेन केका लागि लेखाएँ मैले यो भनेपछि केलाई प्रायोरिटी दिने दुईटा आछ भने कसलाई छान्ने त्यो अर्थमा चाहिँ आफै थाहा पाउनु केमा लथान्नुपर्छ होला बासस्थान चाहिँ यहाँ यसको हेबिट्याट यसको मोड अफ ट्रान्समिसन या मोटी यसको मोड अफ ट्रान्समिसन पनि अरू कुनै भेक्टरहरूले यो सार्ने होइन यो पनि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ फिको ओरल रुट दिशाकै माध्यमबाट ती दिशाका माध्यमबाट आएका अन्डाहरू बाहिरी वातावरणमा पुग्दा र मानिसले खाँदासम्म चाहिँ इन्फेक्सन हुने गर्छ त्यसरी मोड अफ ट्रान्समिसनमा हामी लेखौँ फिको ओरल रुट है अहिले हामी बुझ्छौँ मजाले यो कसरी सङ्क्रमण गर्छ यसले यो कुराहरू सबै एक्सप्लेन गर्छु म यसको मोड अफ ट्रान्समिसन चाहिँ फिको ओरल रुट हो दिशाबाट नै यसका अन्डाहरू बाहिरी वातावरणमा आउने गर्छन् यसले सङ्क्रमण गर्ने इन्क्युबेसन पिरियड आइपी सङ्क्रमणकालीन अवधि मानव शरीरमा यसको इन्फेक्टिभ स्टेज प्रवेश गरिसकेपछि लक्षण देखिने अवधि हो यो यो लामो छ यसको इन्क्युबेसन पिरियड हो 2 महिना र यो प्यारासाइट अब अलि इम्पोर्टेन्ट प्यारासाइट हुनाले सबैको चाहिँदैन है लाइफ स्प्यान सोध्दैन पनि तिमीहरूलाई कति समय बाँच्छ भनेर तर यो अलिकति साइजमा पनि ठुलो छ करिबन करिबन यो यसको साइज चाहिँ यो हामीले जुन स्केल युज गर्छौँ नि नर्मल लाइनहरू तान्नलाई सानो 15 सेन्टिमिटरको हो त्यसको 3 गुणा बढी हुन्छ यो लगभग करिबन 45 सेन्टिमिटरसम्म लामो हुन्छ यो प्यारासाइट हामीले नर्मल युज गर्ने स्केलको 3 गुणा बढी अब ठुलो प्यारासाइट भएको हुनाले यो प्यारासाइट बाँच्ने अवधि चाहिँ 6 देखि 12 महिना अवधि 6 देखि 12 महिनासम्म हो र यसको इन्फेक्टिभ स्टेज यसको इम्ब्रायोनेटेड एग ब्रैकेटमा लेखाइदिन्छु ऱ्याबडिटी फर्म लार्भा यो एकदम इन्फेक्टिभ स्टेज त भेरी इम्पोर्टेन्ट हरेक डिजिजको म भन्दैछु मलेरियाको स्पोरोजोइट जियार्डियासिसको सिस्ट एस्क्यारियासिसको इम्ब्रायोनेटेड एग ऱ्याबडिटी फर्म लार्भा यो म बुझाउँछु है अहिले केलाई प्राथमिकता दिने के लगाउने
इन्फेक्टिभ स्टेज हो यसको इम्ब्रायनेटेड एग है. अब यो इम्ब्रायनेटेड एग भने कस्तो भने हेर है म यहाँ अहिले पुरै यसको प्याथोजेनिसिटी कसरी संक्रमण गर्छ मानिसलाई सबै पढेपछि बुझ्छौ मजाले. यहाँ चाहिँ इन्फेक्टिभ स्टेज इम्ब्रायनेटेड एग हो. इम्ब्रायनेटेड एग भनेको कस्तो भने यसले अन्डा पार्छ हेर टन्नै. यो अन्डा चाहिँ माटोमा इम्ब्रायोमा विकसित हुन्छ के होइन. यसलाई चाहिँ इम्ब्रायनेटेड एग भन्छ. इम्ब्रायनेटेड एग भनेको यो एग हो. एगभित्र के विकसित भइसकेको छ इम्ब्रायो बच्चा विकसित भइसकेको छ त्यो अवस्थालाई के भन्ने इम्ब्रायनेटेड एग भन्ने. इम्ब्रायनेटेड एग भनेको एगभित्र इम्ब्रायो छ. एगभित्र इम्ब्रायो छ यो अवस्थालाई हामी भन्छौँ इम्ब्रायोनेटेड एग भन्छौँ. अनि ऱ्याब्डिटिफर्म लार्वा कतिखेर हो भने जब यो एग फुट्छ त्यसपछि यहाँबाट जन्मिन्छ र अर्को यसपछि त्यसलाई भन्छौँ ऱ्याब्डिटिफर्म लार्वा. म अहिले साइकलमा भन्छु यसको इन्फेक्टिभ स्टेज अप्सनमा इम्ब्रायनेटेड एग छ भने इम्ब्रायनेटेड एग नै लाउने प्राथमिकता इम्ब्रायनेटेड एगलाई नै दिने. अहिले म बुझाउँदाखेरि अझै क्लियर हुन्छ होला यसको कसरी सङ्क्रमण गर्छ भन्ने कुरा बुझाउन बाँकी छ होइन. यदि इम्ब्रायनेटेड एग अप्सनमा छैन भने हामीले लाउने के त भन्दा ऱ्याब्डिटिफर्म लार्वा लाउँ. अप्सनमा यो छ भने यसैलाई लाउने छैन भने ऱ्याब्डिटिफर्म लार्वा लाउँ. अब यो पनि त्यस पछाडिको एउटा लाइन ग्याप गर्ने अनि लेख्ने मोनोजेनेटिक प्यारासाइट हो. यो पनि मोनोजेनेटिक प्यारासाइट हो. यसलाई पनि अर्को होस्टको आवश्यकता पर्दैन. यसले एउटै होस्टमा आफ्नो जीवन चक्र समापन गर्न सक्छ मानिसमा नै कम्प्लिट गर्न सक्छ. मानिस बाहेक यसलाई अर्को होस्टको आवश्यकता छैन. त्यही भएर मोनोजेनेटिक प्यारासाइटमा प्राइमरी अर डेफिनिटिभ होस्ट मानिस भइहाल्यो. अनि सेकेन्डरीलाई हामी के पनि भन्छौँ इन्टरमिडिएट. सेकेन्डरी अर इन्टरमिडिएट होस्ट चाहिँ नट नेसेसरी आवश्यकता पर्दैन. यसलाई यसले आफ्नो जीवन चक्र एउटै होस्टमा कम्प्लिट गर्न सक्ने हुनाले यसलाई मोनोजेनेटिक प्यारासाइट भनिएको हो है. अब यसको अब एकदम सबले कन्सन्ट्रेसन भएर अलिक कन्सन्ट्रेट गरेर सुन्ने है. अब मैले पढाउन लागेको टपिक चाहिँ प्याथोजेनिसिटी हो. यो डिजिजमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ बुझ्नुपर्ने कुरा अरू त सबै घोक्ने कुरा हुन्थे हुन्नी बुकमा अब जहाँ पनि भेटिन्छ यहाँ लेखाइदिई पनि दिइहाल्छु मैले आफ्नो पढाउने टपिकहरू होइन. बुझ्ने कुरा चाहिँ प्याथोजेनिसिटी हो के मेन. कसरी सङ्क्रमण गर्छ यसले त्यसले चाहिँ त्यसले त्यो कसरी सङ्क्रमण गर्छ भन्ने अवस्था बुझ्यो भने साइन एन्ड सिम्टम्स क्लिनिकल फिचर्स यी सब आफै आयो कि. कसरी कम्प्लिट गर्छ भनेपछि कहाँ कहाँ गएर बस्दो रहेछ भनेपछि आफै आइहाल्यो नि अघि न. अनि त्यहाँ जिआरडियासिस पढाउँदा एब्जर्प्सन ब्लकेज गराउँछ भन्ने बित्तिकै ए एब्जर्प्सनै हुन दिएको छैन शरीरमा भनेपछि डायरिया हुन्छ भन्ने कुरा त स्वतः थाहा हुन्छ नि. त्यसैले मेन भनेको डिजिजमा तिमीहरूले चाहिँ जुनसुकै डिजिज पनि पढ्दाखेरि मेन प्याथोजेनिसिटी कसरी गर्छ यसले कसरी सङ्क्रमण गर्छ यो प्यारासाइटले या भाइरस हुनसक्छ ब्याक्टेरिया हुनसक्छ कसरी गर्छ त यसले त्यो चाहिँ मेन चाहिने हो कि. अरू इन्क्युबेसन पिरियड भने घोक्ने कुरा हो. ह्याबिटेट भने घोक्ने कुरा हो. औषधि भनेको यो औषधि हुन्छ या यो दिने भन्ने कुरा त्यो पनि अब हामीले पढ्यो भने गर्न सक्छौँ. कसरी एक्ट गर्छ भन्ने कुरा थाहा भयो भने समग्रमा सबै कुराहरू समेटिन्छन्. अब सुन्ने है त अब ध्यान दिएर सुन्ने एकछिन. 10 मिनट जति लाग्छ मलाई 10-12 मिनट एक्सप्लेन गर्न. अब हेर है दिशाका माध्यमबाट
यसरी मैले भने नि एकै दिनमा लाखौं अण्डाहरू पार्न सक्छ एस्कारिसले। दिशाका माध्यमबाट आन्द्राभित्र पारिएका ती अण्डाहरू मानिसको इन्टेस्टाइनमा नै लार्भामा विकसित हुन सक्दैन, किनभने यो अण्डालाई, यो अण्डाबाट लार्भा निस्किनका निमित्त एउटा सम्भावना के पनि रहन्थ्यो भने, जस्तै यो प्यारासाइटले अण्डा पार्ने त पेटमा हो, र पेटमा अण्डा पार्यो या इन्टेस्टाइन भनौँ न, इन्टेस्टाइनमा अण्डा पार्यो, इन्टेस्टाइनमा अण्डा पारिसके पछाडि एउटा सम्भावना के रहन्थ्यो भने इन्टेस्टाइनमा नै लार्भामा किन विकसित हुन सकेन ती अण्डाहरू, किन बाहिरी वातावरणमा आउनु पर्यो, एउटा सम्भावना प्रश्न बोकेको त्यहाँ हो। यसको एन्सर के हो भने यी दिशाका के अरे इन्टेस्टाइनमा पारिएका यी लाखौँ अण्डाहरू विकसित हुन सक्दैनन् लार्भामा, आन्द्रामा नै मानिसको, नत्र भइदिन्थ्यो होला। हुन्छ, चुर्नाको त हुन्छ नि, इन्टेरोबियस भर्मिकुलारिस जसलाई हामी पिनवर्म भन्छौँ, नेपालीमा चुर्ना भन्छौँ, त्यसको त आन्द्रामा नै आफै विकसित भइदिन्छ लार्भाहरू, तर यसको हुन सक्दैन किनभने यसलाई चाहिँ तापक्रम मिल्दैन र यसलाई माटो चाहिन्छ के, र माटोको मोइस्चर चाहिन्छ के, जुन मानिसको आन्द्रामा यसले पाउन सक्दैन। त्यही भएर यी अण्डाहरू मानिसको आन्द्रामा लार्भामा विकसित हुन सक्दैनन्। दिशाका माध्यमबाट यी लार्भाहरू कहाँ आए त, सोइलमा आए, है, कहाँ आए, सोइलमा आए, माटोमा आए। दिशा ओपन ठाउँमा गऱ्यो बिरामीले, ओपन ठाउँमा गरिसके पछाडि यी लार्भाहरू कहाँ आए त, माटोसम्म आइपुगे। अब माटोमा आइसके पछाडि के हुन्छ भने यिनीहरू माटोमा केही दिन बस्छन्, हेर, माटोमा केही दिन बसेपछि यिनीहरूलाई चाहिँ मोइस्चर माटो, चिस्यान भएको माटो चाहिन्छ, बलौटे माटोमा हुँदैन। हुकुमको अण्डालाई बलौटे माटो चाहिन्छ, अङ्कुशे जुकालाई, त्यही भएर अङ्कुशे जुका त्यस्तो ठाउँमा पाइन्छ, यसलाई चाहिँ चिम्ट्याइलो माटो चाहिन्छ। जस्तै त्यसैले किसानका छोराछोरीहरू बढी सङ्क्रमण हुन्छन्, किनभने किसान भनेको खेतबारी तरकारी बारीमा रेगुलर गइरहेको छ, तरकारी लगाएको छ भने बिहान जानु पर्यो, पानी हाल्न जानु पर्यो, डाइरेक्ट चाहिँ कन्टामिनेसन भइराख्ने भयो। र यही अण्डाहरूलाई लार्भामा विकसित हुनलाई माटो त चाहियो, माटो पनि कस्तो चाहियो, चिस्यान भएको माटो चाहिन्छ कि, धेरै चिसो होइन, जुन तरकारी फल्नको लागि बेस्ट हुन्छ नि त्यस्तो माटो चाहिन्छ, है, त्यस्तो माटोमा यी लार्भाहरू विकसित हुन्छन्। अब हेर है, 10 तिमीहरूलाई डेट चाहिँदैन, 10-40 दिनको अन्तरालमा दिशाका माध्यमबाट निस्केका यी अण्डाभित्र यसरी माटोमा चाहिँ यस्तो लार्भा विकसित भइसक्छ। र अब हामी यसलाई भन्न सक्छौँ, अघि नै लेख्यौँ नि हामीले इम्ब्रायोनेटेड एग, मैले सर्ट फर्ममा लेखाइदिए, इई भनेको इम्ब्रायोनेटेड एगमा विकसित भए। दिशाका माध्यमबाट आएका यी अण्डाहरू 10-40 दिनमा माटोमा बसिरहँदा माटोमा चाहिँ यिनीहरू अब लार्भामा विकसित भए। अब लार्भामा विकसित भइसके पछाडि अब हामी सङ्क्रमित हुन्छ सुरु भयो नि त, किन, इम्ब्रायोनेटेड एग भनेको त इन्फेक्टिभ स्टेज हो। यो इन्फेक्टिभ स्टेज चाहिँ के हुन्छ भने अब विभिन्न माध्यमबाट, जस्तै यो चाहिँ तरकारी बारीहरूमा छरे भने, जस्तै हामीले चाहिँ मुलाहरू भयो, गाजरहरू भयो, हरियो सागहरू भयो, खाँदाखेरि यी अण्डाहरू त नाङ्गो आँखाले त देखिँदैन, यिनीहरू चाहिँ राम्रोसँग पखालिएन हामीले। मुलाको जस्तै जुन ठाउँबाट जरा निस्किया हुन्छ नि, त्यो जराभित्र चाहिँ प्वाल हुन्छ जरा निस्किने ठाउँमा, अनि त्यसलाई चाहिँ हामीले तासेर खाइएन भने त्यो प्वालभित्र अन्डा बस्दिराखेको हुन्छ। यसरी विभिन्न माध्यमबाट या यी अण्डाहरू पानीको स्रोत, पानीको मुहानसम्म मिक्स भयो भने पानीहरू खाँदा, विशेष गरी चाहिँ एउटा सर्वेक्षणले देखाए अनुसार मुलाहरू खाँदा, हरियो सागहरू खाँदा चाहिँ बढी प्रवेश गराएको छ कि, किनभने राम्रोसँग पखालिँदैन, काठमाडौँको कन्टेक्स्टमा त पानी पनि हुँदैन, अनि हामी फेरि के सोध्छौँ भने हरियो साग राम्रोसँग के अरे कममा पनि पाकिहाल्छ भन्ने सोध्छौँ। त्यही भएर चाहिँ यसले यो चाहिँ विशेष गरी त्यस्ता त्यस्ता चिजहरूबाट मानव जातिलाई बढी सङ्क्रमण गरेको भेटिन्छ। अब यो फिको ओरल रुटबाट यी अण्डाहरू हामीले भने नि यी विभिन्न माध्यमबाट यी इम्ब्रायोनेटेड एगहरूलाई हामीले खायौँ, हो, खाइसके पछाडि यो अण्डा अब हाम्रो कहाँ पुग्यो, स्टोमकमा पुग्यो। स्टोमकले पनि यो अण्डालाई के गर्न सक्दैन, के अरे स्टोमकमा भएको यासियलले पनि यो अण्डालाई डिजल्भ गराउन सक्दैन, यो अण्डाको इरेगुलर कोटलाई चाहिँ यसले डिजल्भ गराउन सक्दैन, र अण्डाहरू त्यहाँबाट स्केप भएर इन्टेस्टाइनमा आइपुग्छन्। इन्टेस्टाइनको यसको मेजर बासस्थान कहाँ हो अरे, जेजुनममा हो। यी अण्डाहरू यहाँबाट बसेर अब जेजुनममा आइपुगे, जेजुनममा आइपुगे। यो अण्डा जेजुनममा पुगेको करिबन 30 मिनट आधी घन्टाको अन्तरालमा
डाइजेस्टिभ जुसहरू सेक्रेसन हुन्छ नि, किन यो अन्डा मात्र खा त होइन, हामीले कुनै खानेकुरा खा हो, कुनै खानेकुरासँग मिसिएर गएका हुन् यी अन्डाहरू। भनेपछि यो इन्टेस्टाइनमा पुगेपछि, इन्टेस्टाइनमा पुगिसके पछाडि इन्टेस्टाइनल जुस त सेक्रेसन हुन्छ नि डाइजेसनका लागि, विभिन्न इन्टेस्टाइनल विभिन्न डाइजेस्टिभ जुसहरू सेक्रेसन हुन्छ। डाइजेस्टिभ जुसको एक्सनसँगै, डाइजेस्टिभ जुसको एक्सनसँगै यी अन्डाहरू, यस्ता अन्डाहरू पुगे होइन र, यी डाइजेस्टिभ जुसको एक्सनसँगै, अब डाइजेस्टिभ जुसले एक्ट गर्न थाल्यो यहाँ बाहिर, डाइजेस्टिभ जुसको एक्सनसँगै अन्डा फुट्छ हेर, अन्डा फुट्छ, फट्टा पोस्टर निक्ला हिरो। अब यहाँबाट के हुन्छ, जन्मिन्छ लार्वा हो, यहाँ अन्डा फुट्यो, कसले फुटाइदियो, हाम्रै शरीरमा उत्पन्न हुने डाइजेस्टिभ जुसले फुटाइदियो। फुटाएपछि अब लार्वा जन्मियो, यसको नाम हो ऱ्याप्डिटिफर्म लार्वा। अब क्लियर भयो होला मनबाटै कि प्रायोरिटी केलाई दिने, इन्फेक्टिभ स्टेज के हो। यदि अप्सनमा इम्ब्रायनेटेड एक पनि छ, ऱ्याप्डिटिफर्म लार्वा पनि छ भने के लगाउने, सर बुकमा त यो छ नि, यो छ नि, केही पनि हुँदैन। जे बुकमा भए पनि यस्तो हुन्छ यसको मेकानिजम। प्रायोरिटीमा यदि इम्ब्रायनेटेड एक छ भने इम्ब्रायनेटेड एक लाउने, किन इन्फेक्सन गरेको त यसले हो नि, खाएको त हामीले यो अन्डा हो, यस्तो अन्डा। पछि गएर डाइजेस्टिभ जुसको एक्सनसँगै अन्डा फुटेर निस्केको लार्वा चाहिँ ऱ्याप्डिटिफर्म लार्वा हो। अप्सनमा यो छैन भने त यो लाउनु पर्यो, यदि अप्सनमा यो छ भने प्रायोरिटी यो लाउने। अब हेर, ऱ्याप्डिटिफर्म लार्वा निस्क्यो, डाइजेस्टिभ जुसको एक्सनसँगै फुट्यो, अन्डा निक्लियो ऱ्याप्डिटिफर्म लार्वा, र हामीले यसलाई निवारण गरिदियौँ ऱ्याप्डिटिफर्म लार्वा भनेर। अब यो ऱ्याप्डिटिफर्म लार्वा हेर, भर्खरै जन्मिएको छ ऱ्याप्डिटिफर्म लार्वा। ऱ्याप्डिटिफर्म लार्वालाई बस्ने मन त जेजुनममै थियो, इन्टेस्टाइनमै बसिरहँ म भन्ने लाग्थ्यो, तर यो इन्टेस्टाइनमा बस्न सक्दैन। किन थाहा छ, किनभने इन्टेस्टाइनमा त डाइजेस्टिभ जुस त अझ पनि सेक्रेसन भावै हुन्छ। यो भर्खरै जन्मिएको एस्केरिसको नवजात शिशुलाई डाइजेस्टिभ जुसले मारिदिन्छ। मर्ने त कसैलाई रहर हुँदैन नि, यसलाई मारिदिन्छ कि यसलाई। त्यही भएर यो मर्ने भन्ने डरले इन्टेस्टाइनलाई पेनिट्रेसन गर्छ, यसले आन्द्रालाई छेड्छ, यसले ऱ्याप्डिटिफर्म लार्वाले आन्द्रालाई छेडेर यो कहाँ जान्छ थाहा छ, पोर्टल सर्कुलेसनमा मिक्स हुन्छ। पोर्टल सर्कुलेसनबाट यो हेपाटिक भेनमा जान्छ, इन्फेरियर भेना काभामा जान्छ, राइट हार्टमा जान्छ, अनि यहाँबाट हार्टबाट कहाँ जान्छ थाहा छ, लङ्समा जान्छ। लङ्समा यसले केही दिन बिताउँछ, लङ्समा बिताइसके पछाडि कहाँ जाने भयो, इन्टेस्टाइनबाट, इन्टेस्टाइनबाट यो हार्टमा गयो, हार्टबाट यो लङ्समा गयो, र लङ्सबाट पुनः यसले लङ्सलाई छेडेर, हाम्रो लङ्सलाई छेडेर ट्र्याकियाबाट फेरि बाहिर निस्केर यो इन्टेस्टाइनमा आइपुग्छ, इन्टेस्टाइनमा आइपुग्छ। र यसलाई यसरी माइग्रेसन गर्नका लागि धेरै दिन लाग्छ है, करिबन करिबन 20-21 दिन लाग्छ। र भर्खरै जन्मिएको नवजात शिशु पहिला डाइजेस्टिभ इन्टेस्टाइनल जुस या डाइजेस्टिभ जुसको कारणले डराएर आन्द्राबाट लाई पेनिट्रेसन गरेर भागेर लङ्ससम्म आइपुग्छ, र लङ्सबाट पुनः इन्टेस्टाइनमा आउँछ। अब चाहिँ इन्टेस्टाइनमा सहजै बस्न सक्छ, किनभने 20-21 दिनको यो अन्तरालमा यो वयस्क भइसक्छ। वयस्क भइसके पछाडि यसलाई डाइजेस्टिभ जुसबाट बचाउनका लागि यसको शरीरमा एउटा लेयरको विकास भइसक्छ, जसलाई हामी क्युटिकल भन्छौँ, र आनन्दले यसले यसपछिको जीवन चाहिँ मानिसको आन्द्रामा बिताउँछ। त्यसैले तिमीहरूले बुकहरू पढ्ने गराछौ भने एस्क्यारिसको दुईटा फेज हुन्छ, एउटा इन्टेस्टाइनल फेज हुन्छ, आन्द्रामा बस्दा सुरुवाती अवस्थामा आन्द्रामा बसेको हो, पुनः फर्किएर आएर आन्द्रामा बसेको हो। आन्द्रामा बस्दा कस्ता किसिमका लक्षणहरू देखिन्छन् त, के छ, यतिकै त बसेको छैन इन्टेस्टाइनमा, प्यारासाइट हो, संक्रमण त अवश्य गर्यो होला नि, यसले इन्टेस्टाइनमा आन्द्रामा कस्तो किसिमको संक्रमण गर्छ, त्यो फेज हुन्छ एउटा। र यसले आन्द्रामा डाइजेस्टिभ जुसको कारणले यो भागेको छ, आन्द्रालाई छेडेर पेनिट्रेसन गरेर हार्टसम्म पुगेर लङ्गसम्म पुगेर फेरि इन्टेस्टाइनमा फर्केको हो, यसले
आन्द्रा भन्दा बाहिर सबभन्दा बढी लङ्समा पनि क्षति पुर्याएको हुन्छ, किनभने यसले लङ्सलाई छेडेर लङ्सबाट ट्र्याकियामा निस्किएर ट्र्याकियाबाट फेरि हामीले यसलाई अटोमेटिकल्ली निलेर यो पुनः इन्टेस्टाइनसम्म आएको हो। त्यही भएर यसका दुईटा फेज हुन्छन्, एउटा इन्टेस्टाइनल फेज, अर्को एक्स्ट्रा इन्टेस्टाइनल फेज, आन्द्रामा बस्दा देखिने लक्षण र आन्द्रा भन्दा बाहिर देखिने लक्षण। अनि यो कस्तो परजीवी हो त भन्दा हेर, यसले यसको हेबिट्याट मेजर जेजुनम होइन, हो नि त होइन, हामीले सुरुमै यसलाई चाहिँ खाएको पनि, सिधै हामीले यसलाई इन्टेक गर्दा सुरुमै पुगेको पनि यो कहाँ हो त, इन्टेस्टाइनमै पुगेको हो नि, किनभने हामीले कुनै पनि खानेकुरा खाइए खाँदा अन्डा खायौँ, दूषित खानेकुरामा मिक्स भएको थियो अन्डा, डाइरेक्ट आफ्नो हेबिट्याट जेजुनममा आइपुगेकै हो यो, तर यहाँ बस्न सकेन यसले। यस्ता प्यारासाइटहरू जुन उचित बासस्थानका निमित्त मानव शरीरमा घुम्ने गर्छन् नि, त्यस्ता प्यारासाइटलाई हामी वन्डरिङ प्यारासाइट भन्छौँ, लोकसेवामा सोधेको क्वेसन हो यो। त्यस्ता प्यारासाइटहरू जुन मानव शरीरभित्र उचित बासस्थानका निमित्त घुमफिर गर्ने गर्छन्, त्यस्ता प्यारासाइटलाई हामी वन्डरिङ प्यारासाइट अर एबेरेन्ट प्यारासाइट भन्छौँ। लेखाउँछु म अहिले, यो पनि त्यो प्यारासाइट मध्ये एउटा प्यारासाइटमा पर्छ, किनभने उचित बासस्थान इन्टेस्टाइन थियो, सुरुवाती अवस्थामा नै इन्टेस्टाइनमा पुगेको हो, तर डाइजेस्टिभ जुसको कारणले गर्दा इन्टेस्टाइनमा बस्न सकेन र त्यहाँबाट माइग्रेसन भएर लङ्समा आइपुग्यो, लङ्सलाई छेडेर पुनः इन्टेस्टाइनमा आयो नि त, फेरि आउन त आयो तर घुमफिर गऱ्यो नि त, यत्रो उचित बासस्थान कहाँ जाने भनेर छटपट्टि भएर इन्टेस्टाइनल म्युकोसालाई पेनिट्रेसन गरेर हार्टबाट यसरी फेरि पुनः आएको हो यो। है, अब एउटा कुरा मात्र एक्सप्लेन गर्न बाँकी छ, यो त अब साइन एन्ड सिम्टम्समा आइ नै हाल्छ, लक्षणहरू लेखाउँदाखेरि धेरै कुरा आउँछ। अब हेर है त, एउटा कुरा मैले लेखाउनु पर्ने तिमीहरूलाई के छ भने, अब हेर त, अब यसले के गरेछ भन्दाखेरि, अब माउल्टिङ भन्ने एउटा शब्द लेखाउँछु म यहाँ, कहिले काहीँ सोध्न सक्छ है लोकसेवामा, माउल्टिङ, माउल्टिङ चाहिँ एस्केरिसले आफ्नो जीवनचक्र मानव शरीरमा समापन गर्ने क्रममा चार पटक माउल्टिङ गर्छ है, चार पटक। माउल्टिङ भनेको वयस्क हुनु हो, के माउल्टिङ भनेको के हो भने, वयस्क हुने हो भनेको अझ अझ एडल्ट हुने, जस्तै हामी तिमीहरूले किराहरू पराछौ भने किरामा एग हुन्छ, अन्डा पार्छ, अनि लार्बा हुन्छ, अनि प्युपामा परिणत हुन्छ, अनि एडल्ट हुन्छ भन्छौ किराहरूको केसमा, मान्छेको केसमा सुरु हुन्छ, होइन, अनि त्यस पछाडि इम्ब्रायो बन्छ, अनि बेबी जन्मिन्छ, बेबीबाट चाइल्ड भन्छौँ, चाइल्डबाट एडल्ट हुन्छ, एडल्टबाट ओल्ड हुन्छ नि, भनेको यो के हो त, डेभलपमेन्ट हो नि त। त्यसै गरी एस्केरिसले पनि आफ्नो जीवनचक्र समापन गर्ने क्रममा चार पटक माउल्टिङ गर्छ है, चार पटक। फर्स्टचोटि माउल्टिङ यसले कहाँ गर्यो, अन्डा आयो हेर, दिशाका माध्यमबाट यी अन्डाहरू आए एस्केरिसका, त्यस पछाडि सोइलमा विकसित भयो नि त यस्तो, हो फर्स्ट माउल्टिङ यसले सोइलमा गर्छ हेर, फर्स्ट माउल्टिङ कहाँ गर्छ, सोइलमा गर्छ। त्यसपछि पुनः यसले अनि फेरि यता है, अब सेकेन्ड र थर्ड माउल्टिङ यसले लङ्समा गर्छ, र फोर्थ माउल्टिङ, चौथो पटक माउल्टिङ यसले इन्टेस्टाइनमा गर्छ, आन्द्रामा गर्छ है। यसको जीवन अवधिभरि यसले चार पटक माउल्टिङ गर्छ, फर्स्ट माउल्टिङ सोइलमा,
यसको फर्स्ट माउल्टिङ सेकेन्ड थर्ड माउल्टिङ र फोर्थ माउल्टिङ यसले आफ्नो जीवन अवधिभरि चार पटकसम्म माउल्टिङ गर्दछ। पहिलोचोटि माउल्टिङ सोयलमा गर्छ र यो इम्ब्रानेटेड एगमा परिणत हुन्छ। दोस्रो र तेस्रो पटक यसले लङ्समा माउल्टिङ गर्छ र त्यहाँ झन् वयस्क हुन्छ। र चौथो पटक यसले माउल्टिङ गर्छ इन्टेस्टाइनमा र यो कम्प्लिट वयस्क हुन्छ र त्यहाँबाट पुनः अन्डा पार्न थाल्छ। र हामीले कुरा गऱ्यौँ एक दिनमा यसले 2,40,000 अन्डा पार्न थाल्छ र पुनः अन्डा पारिसके पछाडि यी अन्डाहरू फेरि दिशाका माध्यमबाट बाहिर निस्किन्छन्। फेरि अनि यसले आफ्नो जीवन चक्र फेरि यसै गरी कम्प्लिट गर्छ। यसको लाइफ साइकल चाहिँ यस्तो हो। यी अन्डा फेरि एकचोटि डिभिजन गरौँ है। दिशाका माध्यमबाट अन्डाहरू आए, माटोमा आए, माटोमा पहिलोचोटि माउल्टिङ गर्यो। त्यो डेट पनि हुन्छ क्या, 10-40 दिन लाग्छ क्या यो हुनलाई, तर तिमीहरूलाई चाहिँदैन कि त्यो। अनि माटोमा बस्यो, माटोबाट इम्ब्रानेटेड एगमा परिणत भयो। विभिन्न खानेकुरा खाँदा, दूषित खानेकुरा खाँदा हामीले अन्डालाई खान पुग्यौँ। त्यो अन्डा इन्टेस्टाइनमा आइपुग्यो। इन्टेस्टाइनमा डाइजेस्टिभ जुसको कारणले गर्दा त्यो अन्डा फुट्यो र त्यहाँबाट लार्भाको नाम लार्भा जन्मियो। हामीले त्यसको नाम ऱ्याब्डिटिफर्म लार्भा राख्यौँ। ऱ्याब्डिटिफर्म लार्भा भर्खरै जन्मिएको हुनाले डाइजेस्टिभ जुसको एक्सनसँगै मर्न सक्थ्यो। त्यही भएर त्यसले त्यहाँ छटपटी भएर डाइजेस्टिभ जुसको डरले इन्टेस्टाइनल म्युकोसालाई पेनिट्रेसन गर्यो, छेड्यो र त्यहाँबाट त्यो बिस्तारै हार्टसम्म आइपुग्यो। हार्टबाट लङ्गसम्म गयो। लङ्ग्समा त्यसले लगभग लङ्ग्समा त्यो करिबन 14 दिन जति बस्छ। तिमीहरूलाई प्लेट नचाहिएको हुनाले मैले नभनेको हो। त्यहाँ बसेपछि यो फेरि दोस्रो र तेस्रो पटक त्यसले लङ्ग्समा माउल्टिङ गर्छ। लङ्ग्समा माउल्टिङ गरेपछि यो झन्झन वयस्क हुँदैछ लार्भाबाट। यत्रो दिन भएपछि त एडल्ट हुँदै भयो, वयस्कतिर जाने भयो होइन। अनि यसले लङ्ग्सलाई फेरि छेडिदिन्छ। लङ्ग्सको जहाँ रियल एक्सचेन्ज अफ ग्यास हुन्छ हाम्रो अक्सिजन कार्बन डाइअक्साइड एलभिओलाई भन्छौँ, एलभिओलाईमा गएर यसले छेड्छ। छेडेर यो बाहिर निस्किन्छ। बाहिर निस्केर यो ट्र्याकियाबाट चाहिँ फेरि पुनः इन्टेस्टाइनसम्म आइपुग्छ। इन्टेस्टाइनमा यो बस्छ र कम्प्लिट वयस्क हुन्छ र पुनः अन्डा पार्न थाल्छ। र पुनः अन्डा पारेपछि यसले आफ्नो जीवन चक्र यसरी नै रिपिट गर्दै गर्छ। र यसको सङ्क्रमण गर्ने अवस्थालाई हामीले हेर्दा यसको दुईटा फेज हुन्छ, एउटा माइग्रेटरी फेज, अर्को इन्टेस्टाइनल फेज। आन्द्रामा बसिरहँदा कस्ता किसिमका लक्षणहरू देखिन्छन् र आन्द्राभन्दा बाहिर त पनि त यो मुटुमा फोक्सोमा सङ्क्रमण गरेको देखिन्छ। र सबभन्दा बढी सङ्क्रमण गरेको यसले लङ्ग्समा हो, फोक्सोमा हो। त्यही भएर चाहिँ यसको चाहिँ सबभन्दा बढी लङ्ग्समा इन्फ्लामेसन देखिन्छ। सास फेर्न गाह्रो हुने, निमोनियाहरू गराउने यस्ता लक्षण देखिन्छ, त्यो हामी लेख्छौँ। र यसले आफ्नो यसरी समापन गर्छ। र यो प्यारासाइट कस्तो ग्रुपमा पर्छ भने एबेरेन्ट प्यारासाइटको ग्रुपमा पर्छ। किनभने उचित बासस्थानको निमित्त प्यारासाइटका धेरै क्याटेगोरीहरू हुने गर्छन्। यो घुमफिर गर्ने प्यारासाइटमा पर्छ। यो भयो हुकुवमहरू भए, अङ्कुशेजुका, गोलुजुकाहरू घुमफिर गर्ने प्यारासाइट हो। मानव शरीरभित्र उचित बासस्थानका लागि घुमफिर गर्ने प्यारासाइटलाई हामी वान्डरिङ अथवा एबेरेन्ट प्यारासाइट भन्छौँ। ल, म लाइफ साइकलमा चाहिने कुराहरू लेखाइदिन्छु है। लाइफ साइकलमा चाहिने कुरा म लेखाइदिन्छु, अरू तिमीहरूले बुझ्ने कुराहरू हो। यो सबै केही चाहिँदैन तिमीहरूलाई। प्याथोजेनिसिटी कसरी सङ्क्रमण गर्छ भनेर सोध्ने होइन होइन तिमीहरूलाई। म चाहिँ चाहिने कुरा यसमा के हामीलाई इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ म लेखाइदिन्छु। के अरे, फर्स्टमा त्यो लेखिसक्यो होइन, यसमा त्यसपछि पोइन्टमा लेख्ने है। अल टुगेदर 4 times, altogether 4 times, माउल्टिङ अकर्स while completing its life cycle. के लेखेको हामीले? altogether 4 times भनेको आफ्नो जीवन चक्र समापन, यो अब 4 times माउल्टिङलाई अन्डरलाइन गर्ने है। आफ्नो जीवन चक्र समापन गर्ने क्रममा यसले 4 पटक माउल्टिङ गर्छ भनेर लेखेको है।
चार पटक माउल्टिङ गर्छ है फर्स्ट अब त्यसपछि लेख्ने फर्स्ट माउल्टिङ यसले सोइलमा गर्छ सेकेन्ड र थर्ड माउल्टिङ यसले इन्टेस्टाइन के अरे सरी लङ्समा गर्छ अनि फोर्थ माउल्टिङ यसले इन्टेस्टाइनमा गर्छ जम्मा जम्मी यसले चार पटक माउल्टिङ गर्दछ फर्स्ट माउल्टिङ सोइलमा दोस्रो तेस्रो माउल्टिङ लङ्समा र चौथो माउल्टिङ यसले इन्टेस्टाइनमा गर्दछ र हामी यसलाई वन्डरिङ अथवा एबेरेन्ट प्यारासाइटको क्याटेगोरीमा राख्छौँ प्यारासाइटका डिफ्रेन्ट क्याटेगोरीहरू छन् हेर होइन प्यारासाइटका यसले कसरी सङ्क्रमण गर्छ कसरी यसले अट्याक गर्छ भन्ने आधारमा यसका डिफ्रेन्ट फेजेसहरू छन् डिफ्रेन्ट फेज मध्येमा एउटा फेज भनेको वान्डरिङ अथवा एबेरेन्ट प्यारासाइट हो यसको अर्थ चाहिँ के हो भने दोज प्यारासाइट विच माइग्रेट विदिन ह्युमन बॉडी फॉर suitable habitat they are called wandering or aberrant parasite example roundworm hookworm, etc. के होइन उचित नेपालीमा यसलाई एक्सप्लेन गर्दा उचित बासस्थानका निमित्त मानव शरीरभित्र घुमफिर गर्ने प्यारासाइट उचित बासस्थानका निमित्त मानव शरीरभित्र घुमफिर गर्ने प्यारासाइटलाई हामी वान्डरिङ अर एबेरेन्ट प्यारासाइट भन्छौँ है यहाँसम्म ठिक छ सबलाई यो क्याटेगोरीमा पर्छ है सोध्न सक्छ घुमफिर गर्ने प्यारासाइट्स भनेर यो आयो भने यो लाउनु है अब हामी आउँ क्लिनिकल फिचर साइन एन्ड सिम्टम्समा हामीले दुईटा भागमा वर्गीकरण गरेका थियौँ हो एउटा चाहिँ आन्द्रामा बस्दा दक्षिण देख्ने लक्षणहरू र अर्को आन्द्राभन्दा बाहिर देख्ने लक्षणहरू ल सिम्टम्स ड्यु टु
सिम्टम्स ड्यु टु एडल्ट है, एडल्टमा हुँदा यो कहाँ बसेको हो, वयस्क हुँदा मैले अघि नै सबै यहाँ काम लाग्छ क्या यस्तो कुराहरू है, वयस्क हुँदा यो कहाँ बसेको हो, इन्टेस्टाइनमा बसेको हो यो परजीवी हो, किनभने लार्वा अवस्थामा त डाइजेस्टिभ जुसको कारणले डराएर भागेको हो इन्टेस्टाइनबाट होइन, पछि पुनः एडल्ट भएर आइसकेपछि फर्केर बसेको त इन्टेस्टाइनमा हो, त्यही भएर सिम्टम ड्यु टु एडल्ट, वयस्कमा देखिने जुका, वयस्क हुँदा देख्ने लक्षणहरू भनेको इन्टेस्टाइन हो, त्यसैले यसलाई के पनि लेखिन्छ अरे इन्टेस्टाइनल फेज पनि लेखिन्छ, इन्टेस्टाइनल फेज पनि भनिन्छ है, इन्टेस्टाइनल फेजमा आन्द्रामा हुँदा वयस्क हुँदा यो परजीवी आन्द्रामा बसेसँगै आन्द्रामा आफ्नो सक्रियता बढाएसँगै हामीलाई आन्द्रा सम्बन्धी देखिने लक्षणहरू निम्न प्रकार छन्। पहिलो नम्बरमा नजिया, जुन पनि प्यारासाइटमा यो नजिया भोमिटिङ कमन हो, नजिया भोमिटिङ। अर्को छ है भेग एब्डोमिनल पेन, भेग एब्डोमिनल पेन यसलाई अन्डरलाइन गर्ने, भेग एब्डोमिनल पेनलाई अन्डरलाइन गर्ने। यो भेग एब्डोमिनल पेन भनेको के भने यदि हामीले बिरामीलाई सोध्यौँ तपाईँको कता दुख्छ भनेर सोध्यौँ र बिरामीले आफ्नो कुनै सर्टेन पार्ट लोकलाइज्ड गरेर भन्न सक्यो मेरो यो ठाउँमा दुख्छ भने त्यसलाई हामी एब्डोमिनल पेन एट दि साइट भनेर लेख्छौँ है, तर यदि हामीले बिरामीलाई सोध्यौँ र उसैलाई थाहा छैन मेरो कहाँ दुखिरहेछ, मेरो सबै एब्डोमिन अथवा मेरो सबै पेटतिर दुखे जस्तो लाग्छ मलाई भन्छ, यता पनि दुख्छ उता पनि दुख्छ भन्छ भने त्यसलाई चाहिँ भेग एब्डोमिनल पेन भनेर क्याटेगोराइज गरिन्छ। भेग एब्डोमिनल पेन भनेको एउटा निश्चित ठाउँमा दुखाइ नभएर सबैतिर दुख्ने अवस्थालाई हामी भेग एब्डोमिनल पेन भन्छ। त्यसपछि लेख्ने माल न्युट्रिसन, माल न्युट्रिसन, अब हामीले खाएको जति न्युट्रिसन त प्यारासाइटले खाइदिन्छ अनि भइहाल्यो। इन्टेस्टाइनल, इन्टेस्टाइनल obstruction, इन्टेस्टाइनल obstruction, इन्टेस्टाइनल obstruction भनेको चाहिँ के हो भने आन्द्रामा obstruction ल्याउने, यस्तो हुन्छ कि खासमा इन्टेस्टाइनल obstructionमा यो प्यारासाइटको साइज ठुलो छ, हेर साइज ठुलो भइसके पछाडि कस्तो हुन्छ भने इन्टेस्टाइनल obstructionमा डायरिया पनि हुनसक्छ कन्स्टिपेसन पनि हुनसक्छ, यसको साइज भनेको करिबन करिबन यो 45 सेन्टिमिटरसम्म लामो हुन्छ हो, लम्बाइको हिसाबले 45 सेन्टिमिटरसम्म हुन्छ, यसले आन्द्रामा चाहिँ ब्लकेज गराएको छ भने डायरिया पनि गराउन सक्छ होइन, यसले चाहिँ दिशा पास हुने ठाउँमा चाहिँ यो पुरै कोइल्ड भएर बसेको छ भने कन्स्टिपेसन पनि गराउन सक्छ, कन्स्टिपेसन पनि हुनसक्छ डायरिया पनि हुनसक्छ। प्यारासाइटको अलाइनमेन्ट मानव शरीरभित्र कस्तो छ भन्ने आधारमा डायरिया पनि हुनसक्छ कन्स्टिपेसन पनि हुनसक्छ। अनि एपेन्डिसाइटिस, कहिलेकाहीँ यिनीहरू एपेन्डिक्स रिजनतिर माइग्रेसन भएर एपेन्डिसाइटिसहरू हुनसक्छ, कोलेसिस्टाइटिस त्यहाँ माइग्रेसन भएर कोलेसिस्टाइटिसहरू हुनसक्छ, इन्फ्लामेसन हुनसक्छ त्यहाँ, प्यानक्रियाजहरूमा इन्फ्लामेसन हुनसक्छ, प्यानक्रियाटाइटिस। लिभरमा त जान्छन् नि, लिभरमा जान्छ तर लिभरमा यो प्यारासाइट प्राय बस्दैन, किनभने इन्टेस्टाइनलाई पर्फोरेसन गरेर इन्टेस्टाइनल म्युकोसालाई पेन्ट्रेसन गरेर जाने बित्तिकै हेपाटिक भेनबाट जानु भनेको हेपाटो भनेको लिभरबाटै भएर जाने हो नि त होइन, जाने हुँदा तर त्यहाँ चाहिँ लिभरमा चाहिँ यो बस्दैन के, लिभरमा यो प्यारासाइट बस्दैन, यो प्यारासाइट गएर बस्ने भनेको मेन त्यहाँ गएर बन्देजमा पर्ने भनेको लङ्समा गएर हो है, त्यही भएर हुँदै त जाने हो तर सङ्क्रमण चाहिँ सबभन्दा बढी यसले चाहिँ लङ्सतिर गएर गर्दछ।
त्यसैले यसको चाहिँ माइग्रेटरी फेज, माइग्रेटरी फेज भनेको लङ्सतिरको फेज हो होइन, माइग्रेसन गरेको त यसले तिमीले भन्यौ नि जस्तै हेपाटिक भेन हुँदै कहाँबाट कहाँ गएर सङ्क्रमण गर्छ भनेको यसले माइग्रेसन गर्दा कमन यसले बढी सङ्क्रमण गर्ने अवस्था भनेको लङ्स हो, किनभने यसले लङ्सलाई चाहिँ पेनिट्रेसन गर्छ क्या, छेडिदिन्छ कि लङ्सलाई छेडेर लङ्सबाट बाहिर निस्किने हुनाले यसले सबभन्दा बढी सङ्क्रमण गर्ने ठाउँ भनेको चाहिँ पछाडि माइग्रेटरी फेजमा लङ्समा हो। इन्टेस्टाइनल फेजमा सङ्क्रमण गर्दा इन्टेस्टाइनमा देखिने लक्षणहरू चाहिँ यिनीहरू हुन्। योभन्दा बाहिर चाहिँ देख्ने लक्षणहरू चाहिँ इन्टेस्टाइनल फेज भन्दा बाहिर चाहिँ माइग्रेटरी फेज भनेर हामी दुईटा फेजमा गर्छौँ। अब यहाँसम्म आज भयो होइन, यहाँसम्म चाहिँ हामीले आज गऱ्यौँ। नेक्स्ट क्लासमा यहाँभन्दा अगाडि माइग्रेटरी फेज, ल्याब डायग्नोसिस, ट्रिटमेन्ट गराएर अनि तिनटाहरूको क्वेसनहरू जस्तै एस्क्यारिसको क्वेसनहरू, जेआरडिआको क्वेसनहरू र मलेरियासँग रहेका क्वेसनहरू हामी क्वेसन डिस्कसन प्लस यसको रहेको बाँकी पोर्सन नेक्स्ट क्लासमा कम्प्लिट गर्नेछौँ है त।